निजी क्षेत्र भनेको त जे जस्तो भए पनि एक किसिमले भने पनि नाफालाई पनि त एउटा इन्डिकेटर त उसले म सफल असफल मेरो विद्यालय सफल असफल भनेर नाफालाई पनि त एउटा इन्डिकेटर बनाउँछ। त्यो इन्डिकेटर बनाइरहँदाखेरिमा विद्यालयको स्थिति के छ भनेर अहिले त 3 तहको सरकार छ। तिनै तहले चाहिँ तपाईँको शिक्षालाई आफ्नो मातहतमा ठान्छ भने त्यो नियमन अर्थात् जो अनुगमनको पाटो छ त्यो हुँदै नहुनु भनेको त लाज भनौँ न एक किसिमको लज्जास्पद स्थिति हो। यसमा अब तपाईँको प्रतिक्रिया धेरै कुराहरू त तपाईँले भनिहाल्नुभयो, त्यो पनि अब तपाईँहरू खुद आफै भन्दै हुनुहुन्छ कि एक किसिमको अपेक्षा अनुगमन होस्, यो तरिकाले हेरियोस्, तपाईँ खुद आफै भन्दै हुनुहुन्छ भनेपछि जस्तो अब यो सवालमा तपाईँ आगामी उसमा चाहिँ जस्तो नीतिले एक किसिमले भनौँ न त्यो बनाइसकेपछि नियमहरूले बाँध्ने जो प्रयास हुन्छ सरकारहरूबाट त्यो बनाए पनि एउटा फिजिकल रूपमा त्यो लागू भइरहेको छ कि छैन त्यो हेर्ने सवालमा चाहिँ साँच्चीकै धेरै नै कमजोर स्थिति छ हैन। त्यसले स्वाभाविक रूपमा के छ भने अब म विद्यालयमा प्रिन्सिपल भएर कार्यरत भएको 7 वर्ष यही कैलाली मोडेलमा हुँदा मलाई जिल्ला शिक्षा कार्यालयबाट कुनै एकजना मान्छे तपाईँको विद्यालयमा के भइरहेछ भन्ने एक दिन आएको रेकर्ड छैन। एक दिन यो वास्तविक कुरा हो होइन। कमसेकम मैले त्यो अपेक्षा पनि एउटा राख्नुपर्छ कि कहिलेकाहीँ हाम्रो शैक्षिक गतिविधिको बारेमा हामीले के गरिरहेछौँ कमसेकम मूल्याङ्कन त अरूबाट गर्ने कुरा हो नि। हामी त फिडब्याक लिन चाहन्छौँ नि, हाम्रो कतै हामी त्यो अनुसारको मापदण्ड अनुसार जान सकेका छौँ कि छैनौँ। नियमनकारी संस्था त हुनु पऱ्यो नि। हामीलाई समस्या पर्दा चाहिँ नि विद्यालय समस्या पर्दाखेरि कमसेकम ल तिमीहरूलाई चाहिँ यो ढङ्गले विद्यालय सञ्चालन गर्नका निम्ति विद्यालयका परीक्षा सञ्चालन गर्नका निम्ति ल प्रशासनिक रूपमा तपाईँले यो सपोर्ट हुन्छ, त्यो किसिमको सहयोग पनि छैन। केवल हामी एउटा सामान्य एउटा पसलेहरूले पसल खोल्छ नि, एउटा पान नम्बर लिएर कारोबार गर्छ, एकचोटि ट्याक्स बुझाउँछ नि, त्यो हैसियतमा प्राइभेट विद्यालयहरू छन्। राज्यको त्यो किसिमको फेरि ल ठिक छ, राज्यको त्यो संयन्त्र अलिकति सक्रिय नेपालमा आफ्नै किसिमको राजनीतिक रूप भनौँ न परिवर्तनहरू भइरहेको छ। राज्य अब सङ्घीयतातिर गइरहेको छ, लोकतन्त्र भइरहेको छ, समाज उन्मुख समाजको विकासको अवधारणा ल्याइरहेको छ। ठिक छ, त्यो व्यस्त छ, त्यसले भ्याउन सकिरहेको छैन, त्यो कुरा पनि बुझौँ। तर कमसेकम प्राइभेट एजुकेसन सेक्टरबाट भएका राम्रा कुरालाई किन एप्रिसिएट गर्न नसकेको? कमसेकम आज 20% रेस्पोन्सिबिलिटी त प्राइभेट सेक्टरको छ नि। अझ गुणस्तरीय कुरा गर्ने भनेदेखि त जति पनि हेर्नुहोस् न तपाईँ चाहिँ अहिले MBBSमा त्यसपछि इन्जिनियरिङमा IOE भन्छ होइन, त्यहाँतिर नाम निकाल्ने विद्यार्थीहरू त्यहाँ इन्ट्रान्समा पास हुने विद्यार्थी प्राइभेटबाट गएका विद्यार्थीहरू छन् नि, प्रतिस्पर्धा त प्राइभेटबाट गएका विद्यार्थीहरू छ नि। उल्टै के गरिएको छ भने प्राइभेटमा पढेका विद्यार्थीहरूलाई स्कलरसिपबाट वञ्चित गरिएको छ हेर्नुहोस् होइन। आखिरमा त्यो प्राइभेटमा पढ्ने विद्यार्थी र सरकारी विद्यालयमा पढेका विद्यार्थी राज्यका दुईटै विद्यार्थी समान होइनन् र त्यो पनि र फेरि त्यसपछि विभेद त त्यहाँ छ नि। हाम्रो आपत्ति भनेको सबैभन्दा ठुलो आपत्ति के हो भने विभेद किन? हामी त विभेद रहित समाजको परिकल्पना गरे होइनौँ। हामी इगालिटेरियन सोसाइटीको लोकतान्त्रिक भन्ने भन्छौँ, हामी समानताका कुरा गर्छौँ। किन समानता होइन भने राज्यले प्राइभेट स्कुललाई बन्द गरिदिनु पऱ्यो नि, प्राइभेट स्कुललाई क्लोज गरोस्, हामी रेडी छौँ नि। प्राइभेट सरकार विद्यालय पनि सञ्चालन गर्दै गर्नुपर्ने, ट्याक्स पनि उठाउनु पर्ने, अनि हामीले गरेका हाम्रा उत्पादनहरूलाई हाम्रा ती विद्यार्थी भाइ बहिनीहरूले चाहिँ खुलाबाट लड्नु पर्ने, अनि विभिन्न चाहिँ कोटाहरू हुन्छन्, त्यो स्कलरसिपमा चाहिँ हामीले हाम्रो विद्यार्थी फेस गर्न नपाउने। यो राज्यले गरेको हामीमाथि ठुलो दमन हो, हामीमाथि असहयोग हो। यसको बारेमा त म व्यक्तिगत रूपमा र सायद प्याप्सन एन्ड पेप्सन लगायत हाम्रा थुप्रै संस्थाहरू पनि छन्, उनीहरूले पनि आफ्नो ढङ्गले आवाज उठाइराख्नु भएको छ होला। तर यो अन्याय हो। मैले मेरा विद्यार्थीहरू, मेरै कलेजमा पढ्ने विद्यार्थीहरू, साइन्स म्यानेजमेन्ट पढ्ने मेरो विद्यार्थीहरू जति पनि उनीहरूले स्कलरसिपको लागि उनीहरू सबैले पहिला माइन्ड मेकअप गर्छ, सरकारीतिर जान खोज्छ। सरकारी विद्यालयमा पढौँ, त्यहाँ किसिमको मेकानिजम स्ट्रङ छैन। घोला सबै विद्यालय कमजोर छन् भनेको होइन, सरकारी विद्यालयहरू पनि राम्रा छन्, एकदम अनुकरणीय छन्। हाम्रा भन्दा पनि राम्रो व्यवस्थापन, प्राइभेट भन्दा पनि अझ राम्रो व्यवस्थित पारामा भएका छन्। हामी कालिकाको कुरा गर्न सक्छौँ, हामी यहाँ पञ्चोदय पनि राम्रै छ। हाम्रो घरकै कुरा गर्नुपर्दा अरू विद्यालय धेरै थुप्रै सरस्वतीकै राम्रो छ, गेटामा होइन, हामी देख्छौँ नि ती कुराहरू त। तर कुरा के हो भने सबै विद्यालयहरू त्यो किसिमको चाहिँ लेभलमा ग्रोथ हुन सकिरहेको छैन कि। तर अब हाम्रा विद्यार्थीहरू प्राइभेटमा पढिरहेका विद्यार्थीहरूलाई के हुन्छ भने स्कलरसिप सम्झिँदाखेरि सरकारीमा जाउँ जस्तो लाग्छ। तर त्यहाँभित्रको व्यवस्थापन खुकुलो देखेर त्यो किसिमको केयरिङ नहुने, त्यो किसिमको सपोर्ट नहुने हुनाले उनीहरू प्राइभेटमै पढ्न बाध्य हुन्छन्। उनीहरूलाई चिन्ता एउटा भइरहेको हुन्छ, हामी स्कलरसिप पाउँदैनौँ भन्ने चिन्ता हुन्छ। यो राज्यले गरेको हामीप्रति त्यो ठुलो विभेद हो। यसको बारेमा पोलिसीको लेभलमा पनि यो कुरा उठाउनु हुनुपर्छ। यो कुरालाई राज्यले सम्बोधन गर्नुपर्छ। सरकारले स्वीकारे जस्तो नि होइन, हाम्रो सरकारीमा पढेको जो मैले आफूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जो विद्यार्थीहरूलाई पढाइरहेको छु, किनकि सरकारी भनेर प्रत्यक्ष सरकारले चलाएको विद्यालयहरूमा जो भइरहेछ, मैले उत्पादन गर्ने विद्यार्थी त्यो विद्यार्थीसँग कम्पिटिसनै गर्न नसक्ने स्थिति हो भनेर स्वीकार गरे जस्तो स्थिति भयो नि त होइन। यो कसो भने एक किसिमको दादागिरी पनि हो होइन। राज्य कहिलेकाहीँ ठुलो गुन्डा पनि हो हेर्नुहोस्।
सर्टकटमा भन्नुपर्दाखेरि यो राज्यले दादागिरी गरेको हामी के ठान्छौँ भने त्यो वैधानिक गुन्डागर्दी हो है। कसरी राज्यले चाहिँ ट्याक्स हेर्नुहोस् त कति बढाइरहेको छ हरेक क्षेत्रमा। यो बाटोघाटो बनाउने जिम्मा उसको होइन, तर हामीले धनगढी उपनगरपालिकाको बासिन्दा भएर तपाईँ कति ट्याक्स तिर्नु भएको छ, ट्याक्सको लेभल कति बढ्यो। एउटा तपाईँले सर्टिफिकेट लिनुपर्दा सिपाहीमा 500 तिर्नुपर्छ। तपाईँले बाटो प्रमाणित गर्नु पऱ्यो भने 500 रुपियाँ तपाईँ वडा कार्यालयमा बुझाउनुपर्छ। तर त्यो बाटो त्यहाँ जाने बाटो तपाईँ हेर्नुभयो भने त्यो तपाईँले त्यो स्विमिङ पुल हो कि तपाईँको त्यो बाटो थाहा हुँदैन। त्यो दादागिरी हो कि होइन। नगरपालिकाले उपमहानगरपालिका जस्तो बासिन्दा भएपछि त्यो सुविधा दिनुपर्छ पर्दैन? सुविधा नदिने पैसा मात्र उठाउनु त दादागिरी हो नि। यो कुरा स्थानीय सरकार मात्र होइन, प्रदेश सरकार पनि त्यही हो, केन्द्रीय सरकार पनि त्यही हो। यो के हो भने यो दायित्व भन्ने कुरा, सेन्स अफ रेस्पोन्सिबिलिटी, सेन्स अफ अकाउन्टेबिलिटी होइन, हामी फेसिलिटेट गर्नुपर्छ। जनताहरूकोबाट उठेको करले यो देश सञ्चालन गर्नुपर्छ। हाम्रा चाहिँ सबै कुरा जनता ठुलो कुरा हो, जनता नै सबैभन्दा ठुलो सर्वेसर्वा हो। यिनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने मान्यता छैन। जसरी ट्याक्स लिने बेला खिचिया छ अनि त्यसपछि आएर सङ्ख्यामा जागिरी दिनु परेको छ। राजनीति गर्ने मान्छेको त हाम्रोभन्दा राम्रो छैन इन्कम छ नि, तपाईँलाई थाहा छ। हामी व्यवसाय गर्ने मान्छे हो, हाम्रोभन्दा बढी इन्कम कसको छ, आर्थिक ग्रोथ कसको बढी छ त होइन। पोलिटिकली झोला बोकेर एउटा पार्टीमा लागेको मान्छेको आर्थिक हैसियत धेरै बढिसक्यो। गाडी चढेर उनीहरू चाहिँ एउटा राम्रो किसिमको बङ्गलाहरू उनीहरूले तयार बनाइसक्यो। जिन्दगीभरि टिचिङ गरेर चक घोटेको मान्छे, जिन्दगीभरि उसले शिक्षा, जसले डक्टर बनाउँछ, जसले इन्जिनियर बनाउँछ, खुद नेता बनाउँछ, ती मान्छेको हालत आज कोभिडको बेलामा तपाईँलाई थाहा छ होला, एउटा चाहिँ राज्यले एउटा भ्याक्सिनको पनि व्यवस्था गर्न सकेन। जापानमा सबभन्दा पहिला टिचरलाई लगाइयो। र तपाईँले भ्लादिमिर पुटिनको कुरा गरौँ, रसियामा सबभन्दा पहिला उनीहरूले डक्टरलाई लगाउन छोडेर पहिला कसले लगाइदिनु, टिचरलाई लगाइदिनुपर्छ, प्रोफेसर लगाइदिनुपर्छ भने। किनभने प्रोफेसर यदि चाहिँ लाई बितिहाले राम्रो मेन पावर हो नि त, ऊ त प्रड्युसर हो नि। प्रड्युसरै बित्यो भनेदेखि मऱ्यो भनेदेखि त्यो भोलि त्यो कसले डक्टर जन्माउँछ, कसले इन्जिनियर जन्माउँछ। फर्स्ट प्रायोरिटीमा टिचर हुनुपर्छ भनेर चाहिँ रसियामा त्यो किसिमको अभियान सुरु भयो। छ नि विद्यार्थी सङ्गठनहरू जो छ नि, प्राध्यापक सङ्घ भन्छ, विभिन्न विद्यार्थीका सङ्गठनहरू छ नि, जति पनि पार्टीसँग जोडिएका राजनीतिक, उनीहरूको स्टाटस हेर्नुभयो भने उनीहरू कुनै राजनीतिक दलभन्दा कम छैनन्। एकदम क्यारो झोलै स्थितिमा उनीहरू छन्। म देख्छु धेरै प्रिन्सिपलका, धेरै चाहिँ टिचरका स्टाटसहरू देख्छु। राजनीतिबाट उहाँहरू पनि प्रभावित हुन्छ, गाइडेड हुन्छ। म शिक्षक हो भन्ने कुरा उहाँहरू गर्व हुन्न। म आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु। म पदम, मलाई प्रविधिबाट साथ दिँदै हुन्छ सुनिलजी र छोटुजीले। आज पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 बिचको 1 घन्टाको समयमा नियमित दिन जस्तै विमर्शमा हुनेछौँ। दिनेश FM 93.8 मेगाहर्जबाट लाइभ पनि, त्यसै गरेर चाहिँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट लाइभ संसारभरि नै तपाईँहरूसँग हुनेछौँ। हाम्रो पात्रो लगायतको एप्सहरूबाट पनि तपाईँहरूले यो कार्यक्रम लाइभ सुन्न सक्नुहुन्छ संसारभरि नै। भने तपाईँको फुर्सदको समयका लागि भनेर हामीले यो कार्यक्रम युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। दिनेश खबरको अफिसियल युट्युब च्यानलमा गएर यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म तपाईँले आफूलाई सहजता भएको समयमा हेर्न सक्नुहुन्छ। हामी हप्ताको हरेक दिन तपाईँहरूसँग हुन्छौँ। शुक्रबार बाहेक बौद्धिक व्यक्तित्वहरूसँग विभिन्न विषयमा छलफल विमर्श गर्छौँ। उहाँहरूको व्यक्तित्वसँग जोडिएका विषयहरूमा र त्यसै गरेर अरू विषयहरूमा हामी कुराकानी गरिरहेका हुन्छौँ। आज पनि हामी यो कुरालाई निरन्तरता दिनेछौँ। भनिन्छ शिक्षामा हामी जति निखारता ल्याउन खोज्छौँ, शिक्षालाई जति बढी महत्त्वका साथ लिन्छौँ, समाज त्यति नै अग्रसर भइरहेको त्यो विषयलाई चाहिँ अङ्गीकार गरिरहेको बुझ्नुपर्छ र त्यही प्रयास हामीले पनि गरिरहनुपर्छ। र शिक्षालाई जहिले पनि बहसको पाटो, त्यसलाई सुदृढीकरणको बाटोमा चाहिँ जहिले पनि अगाडि बढाइरहेको हुनुपर्छ। हामीले पनि त्यो प्रयास मिडियाबाट होस्, चाहे स्थानीय समाज जुनसुकै तवरलेबाट भयो नि, जुनसुकै छलफल विमर्शहरूमा पनि यो विषय उठिरहनुपर्छ र हामीले पनि त्यो प्रयास गरिरहनुपर्छ। र आज त्यही प्रयास गर्दैछौँ। आज एकजना बौद्धिक व्यक्तित्वसँग आज हामी विमर्श गर्नेछौँ। समग्र शैक्षिक विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर, शैक्षिक नीतिहरूलाई केन्द्रबिन्दुमा राखेर, शैक्षिक स्थिति र अहिलेको पछिल्लो समय जो शैक्षिक परिवर्तन भइरहेका छन् यो विषयलाई चाहिँ केन्द्रबिन्दुमा राखेर आजको विमर्श हुनेछ। आज हामीसँग विमर्शका लागि स्टुडियोमा आइदिनु भएको छ तपेन्द्र बहादुर सिंहजी। उहाँ कैलाली मोडेल माध्यमिक विद्यालयको चाहिँ प्राध्यापक हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ। उहाँसँग कैलाली मोडेलको विषयमा र समग्र उहाँको एउटा व्यक्तित्वको विषयमा र शिक्षा नीति जो हामी सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ, यो विषयलाई चाहिँ आज विमर्शको विषय बनाएर कुराकानी गर्नेछौँ। र ढिला नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्ने अनुमति तपाईँहरूबाट लिएँ र स्वागत गरेँ। स्वागत छ सर। आराम हुनुहुन्छ होला? सन्चै छु, ठिक छ। अहिले त फेरि थोरै बढी व्यस्तता मौसम, विद्यार्थीहरूको चाहिँ भनौँ भर्नाको लागि चाहिँ खोजिरहेको स्थिति छ। कतिको चाहिँ व्यस्त? स्वाभाविक रूपमा अहिले
व्यस्त समय नै हो हाम्रो। अहिले कक्षा 11 को भर्ना कार्यक्रम चलिरहेको छ। प्रायः गरेर शिक्षक जहिले पनि व्यस्त नै हुन्छ हैन। अब झन् अहिले त अनलाइन कक्षाको कुराहरू व्यवस्थापन गर्नुपर्छ, त्यो किसिमको तयारी अभिभावकलाई पनि गराउनुपर्ने हुन्छ। पहिला केवल विद्यालयले मात्र तयारी गर्दा पुग्थ्यो भने अहिले अभिभावकहरूले पनि इन्टरनेटहरू हैन, डिभाइसेसहरू, त्यसपछि विद्यार्थीहरूलाई घरमै एउटा अभिभावकले शिक्षकको भूमिका निर्वाह गर्नुपर्ने भए भएर त्यो किसिम सबै ताजो बाजो मिलाउँदाखेरि अब विद्यालय हामी सबै शिक्षकहरू व्यस्त नै छौँ। 2 वर्षले पुरै चेन्जै गराइदियो स्थिति हैन। स्वाभाविक रूपमा अब विद्यालयहरूले निकै समस्याहरू झेल्नु पर्यो। समग्र शिक्षा क्षेत्र भनौँ, शिक्षा क्षेत्र नभएर सिङ्गो विश्व समाज हैन, अब सबै आक्रान्त, कोही अछुत रहेन कोभिडको कारणले गर्दा। हाम्रो श्रोता दर्शकहरूलाई जहिले पनि किसिमको भनौँ पर्खाइ हुन्छ, अतिथि आइसकेपछि व्यक्तित्वको विषयमा जान्ने भनौँ न, त्यो किसिमको क्युरियोसिटी आज पनि राखेर बसिरहनु भएको हुनसक्छ। त्यसैले थोरै तपाईँको व्यक्तित्वसँग जोडिन चाहे, यहाँसम्मको स्ट्रगललाई यसो अहिले फर्केर हेर्दाखेरिमा कसरी सम्झिनुहुन्छ? म एउटा सामान्य मान्छे हो। म बझाङको दुर्गाथली गाउँपालिकामा जन्मेको हो। म 2057 सालमा एसएलसी पास गरेर कैलालीमा उच्च माध्यमिक शिक्षा हासिल गर्ने, युनिभर्सिटी एजुकेसन प्राप्त गर्ने उद्देश्यले म धनगढीमा आएँ। मैले धेरै ठुलो स्ट्रगल, धेरै ठुलो सङ्घर्ष भन्ने भन्दा पनि एउटा शिक्षा क्षेत्रमा लामो समय बिताएको केही अनुभव प्राप्तहरू मात्रै गरेको छु। स्वाभाविक रूपमा हरेकको जीवन सङ्घर्षशील छ, चाहे त्यो सर्भाइभको दृष्टिकोणले होस् अथवा प्रोग्रेसको दृष्टिकोणले होस्, चाहे डेभलपमेन्टको कुराले होस्। परिस्थितिहरू धेरै थुप्रै सामनाहरू गरियो। बझाङ जिल्ला भन्ने बित्तिकै विकट जिल्ला, त्यसमा पनि आर्थिक अभाव हैन, अनि अवसरको निकै यहाँ एकदम स्कार्सिटी थियो, कुनै जागिर पाउने अवस्था थिएन हिजोको दिनमा। किनभने म त सेल्फ सपोर्टिङमा आफैले कमाएर आफैले पढ्नुपर्ने परिस्थितिबाट गुज्रिएको मान्छे। मैले प्राइभेट, सायद मेरो त्यही अवस्थाको कारणले होला, मैले प्राइभेट एजुकेसन सेक्टरमा प्राइभेट बोर्डिङमा मैले टिचिङ गर्न सुरु गरेँ। त्यो क्षेत्रलाई मैले छोड्न सकिनँ, त्यससँग अट्याचमेन्ट मेरो बढ्दै गयो। आज मलाई 17 वर्ष भयो। म प्रत्यक्ष शिक्षक, प्रत्यक्ष प्राध्यापक भएर चाहिँ नि कार्य सम्पादन गर्दै आएको छु। यसलाई मैले एउटा सङ्घर्ष, एउटा लर्निङकै रूपमा बुझेको छु। हरेक मान्छेले चाहिँ जीवन पर्यन्त सिकिरहन्छ हैन। मैले 17 वर्षमा केही कुरा सिकेँ जस्तो लाग्छ, धेरै कुरा सिकेको छैन, अझ सिक्ने म सिकारु भएर म अगाडि बढ्दैछु। किनभने हरेक कुरामा डाइनामिजम हुन्छ हैन, हरेक कुरामा रूपान्तरित हुनुपर्छ। हिजोको परिवेश र आजको परिवेश शिक्षा क्षेत्रमा निकै परिवर्तनशील छ। आफूले निकै रूपान्तरण गर्नुपर्ने अवस्था छ। चाहे शिक्षकको पेसाकै कुरा होस्, शिक्षालाई रिडिफाइन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। थोरै अनुभूतिको सवालमा जोड्यौँ होला। त्यो परिवेश र अहिलेको परिवेशमा त अब टोटली चेन्ज हुने नै भइ नै हाल्यो। तर यसो अब एउटा हुन्छ कि कुनै बेला यसो टक्क बस्नुभयो अनि फर्किनुभयो यसो विगततिर भने त्यहाँको स्थिति पनि झलक आउँछ र त्यहीबाट फेरि अगाडिको स्थिति पनि के होला एउटा अनुमान पूर्वानुमान हुने गर्छन् हैन। हरेक अब किनकि मस्तिष्कले त्यो किसिमको चाहिँ समय समयमा गराइरहेको हुन्छ, पक्कै त्यो तपाईँलाई पनि गराउला। त्यसैले यसो पहिलेको स्थिति र अहिलेको स्थितिलाई थोरै तुलना गरेर कुराकानी गरौँ होला। के चाहिँ अन्तर देख्नुहुन्छ शिक्षालाई? अब खास गरेर के छ भन्नुहुन्छ भने शिक्षा क्षेत्रमा व्यापक परिवर्तन भएको देखिन्छ सशर्ते हेर्दाखेरि। जस्तो हामीले पाउने जुन सुविधाहरू हामीले पाएनौँ 57-58 सालमा मैले एसएलसी दिइरहँदा, त्योभन्दा म स्कुलिङमा 7 कक्षामा पढिरहँदा जुन किसिमको एउटा सुविधाहरू हुन्, विद्यालयको चाहिँ नि कक्षा कोठाहरू, ल्याबहरू, अहिले अब कम्प्युटर ल्याबहरू, विभिन्न किसिमका ल्याबोरेटरीहरू, अनि त्यसपछि आएर अन्य सुख सुविधाहरू जस्तै इभन टोयलेटहरू भने त्यस्ता किसिमका चाहिँ नि व्यवस्थित थिएन। हामीले त्यो किसिमको आफ्नो कक्षा कोठाहरू आफैले पोतेर पनि हामीले पढ्यौँ। आजको दिनमा त्यो विद्यार्थी त्यो किसिमको भौतिक संरचनाहरू, त्यो किसिमको सुविधाहरू चाहिँ झेल्नु परेको छैन। तर संरचनात्मक ढङ्गले जुन विकास भएको छ त्यो ढङ्गले क्वालिटी गुणस्तरमा चाहिँ त्यति परिवर्तन भएको म देख्दिनँ। जस्तै म 10 कक्षामा पढ्दाखेरि जुन लेभल मैले गेन गरेको थिएँ, आजको लेभलमा विद्यार्थीहरू होला अब अङ्ग्रेजी फरफर्ती बोल्लान् हैन, तर उनीहरूले चाहिँ जुन अलराउन्ड एक्सपोजर चाहिँ उनीहरूले पाएको मलाई चाहिँ लाग्दैन। मलाई त्यो चाहिँ अनुभूति हुन्छ। जस्तै हामीले खोलाइमै भयो भने पौडी खेल्न सिक्यौँ। हाम्रा बालबालिकाहरूले हामी पौडी खेल्न कहाँ लैजान्छौँ त? स्विमिङ पुल छैन, हो कि होइन? कतिपय कुराहरू हामी समाजबाट सिक्छौँ, कतिपय कुरा हामी संस्कारबाट सिक्छौँ, कतिपय कुरा हामी परिवारबाट सिक्छौँ। ती कुराहरू चाहिँ नि जहाँसम्म लाग्छ अलि स्खलित भएर गएको, हामी करिकुलमै मात्र फोकस गर्ने, टेक्स्ट बुकमै मात्र फोकस गर्ने किसिमको माहौल अहिले बनेको छ। हाम्रो भनेको स्वच्छन्द रूपमा, प्राकृतिक रूपमा हाम्रो गाउँघरमा हुने
चाडपर्वहरू गाउँघरमा हुने विभिन्न चाहिँ मेला पर्वहरू होइन हाम्रो समाज परिवारले एक किसिमको हामीलाई थोरै मानवीयता यो ह्युमन भ्यालु एजुकेसन भन्छौँ जसलाई हामी ती कुराहरू ग्रामीण भेगमा थिए पहिलाको शिक्षामा त्यो थियो हामीभन्दा अझ अग्रजहरूमा त त्यो निकै किसिमको संवेदनशील थियो उहाँहरू होइन टिमवर्क भनेर के थियो भनौँ न एक किसिमको चाहिँ नि कसरी एउटा सोसाइटीमा बस्नुपर्छ कसरी एउटा अट्याचमेन्ट हुन्छ ह्युमन भ्यालु एजुकेसन भनेको के हो कोअपरेसन काइन्डनेस त्यो किसिमको देखिन्थ्यो तर अहिले नितान्तै मेट्रलिस्टिक चाहिँ वर्ल्डमा हामी गइरहेका छौँ अब आफन्त नचिन्ने अवस्था भइसक्यो हजुरबुवाको नाम नातिले थाहा पाउँदैन अनि अलिकति सोसलाइजेसनको बाटोमा हामी अलिकति आइसोलेटेड भइरहेका छौँ जस्तो मलाई लाग्छ कमजोर त्यो किसिमले चाहिँ केही कुराहरू त्यत्तिकै मर्दै गए त्यही कुराहरू विगतमा राम्रा थिए अब त्यो हाम्रो कल्चर हिस्ट्रीले भनौँ न त्यो हाम्रो एउटा सोसाइटीले दिने कुरा थियो त्यो कुरा अलिक स्खलित भएको अवस्था छ तर अब सुधारको कुरामा त स्वाभाविक रूपमा अहिले अब 17-18 वर्षकै डिफ्रेन्समा हेर्नु पर्दाखेरि राम्रै प्रोडक्टहरू हाम्रो सोसाइटीमा छ हामीले अब भनौँ न डक्टर इन्जिनियरहरू हामी आफैले प्रोडक्सन गरिरहेका छौँ हाम्रो विद्यार्थीहरूलाई त्यो डक्टर इन्जिनियर पढाउनका लागि हामी प्रिपेयर गरिरहेका छौँ साइन्स पढाएर म्यानेजमेन्टबाट हाम्रो विद्यार्थीहरू सिए पढिरहेका छन् होइन एक किसिमको क्वालिटी हामीले इम्पार्ट त गरिरहेकै छौँ दिइरहेकै छौँ तर पनि अब कुनै पनि कुरा रिलेटिभ हुन्छ होइन सापेक्षिक ढङ्गले हेर्नुपर्छ हामीले हाम्रो मैले कहाँ जोड्न खोजेको भने यो ह्युमन भ्यालु एजुकेसन चाहिँ जो मोरल एजुकेसनका कुराहरू छन् ती कुराहरूलाई हामीले अलिकति चाहिँ ध्यान दिनुपर्छ ख्याल गर्नुपर्छ अलिकति कस्तो भने मान्छे त बनाउने स्किल्ड मान्छे चाहिँ हुने तर स्किल्ड मान्छेभित्र सेन्टिमेन्ट नहुने जस्तो यसलाई जस्तो सेन्स ह्युमर जो पहिलाको मान्छेहरूमा हुन्थ्यो अर्थात् त्यो अहिलेको पनिमा केहीमा छ त्यो तर अहिले जस्तो फिक्स जस्तो इन्जिनियर हुने भनेपछि त्यो ट्याक्समै गिर्यो मान्छे सक्यो अनि त्यसपछि त्यो उसको क्रिएटिभिटी जो मान्छेमा त हरेक तरिका आफ्नो किसिमको क्रिएटिभिटी त रहन्छ त्यो क्रिएटिभिटीलाई थोरै अहिलेको शिक्षाले चाहिँ मलजल गर्नुभन्दा पनि एउटा शिक्षाले भनौँ न उसको क्षमतालाई आफूतिर चाहिँ त्यो जता डोर्याउन चाहे त्यतातिर लगिरहेको के छ भने अब समाज मैले भनिसकेँ नि एउटा कस्तो भयो भने अब सबै पैसा पावर पोलिटिक्सबाट गाइडेड छ हामी सबै अहिलेको यो क्षुद्र किसिमको राजनीतिक प्रभावका कारण हाम्रा युवाहरू बिग्रिरहेका छन् होइन हाम्रा शैक्षिक धरोहर संस्थाहरू जति पनि विश्वविद्यालय विद्यालयहरू भए क्याम्पसहरू यिनीहरूमा विशुद्ध रूपमा प्राज्ञिक क्षेत्रहरू बनेका छैनन् त्यहाँभित्र एउटा पोलिटिकल नेगेटिभ इन्फ्लुएन्सेसहरू छ होइन अब भिसीहरू चाहिँ नि पोलिटिकल लबिङबाट नियुक्त हुन्छ होइन त्यसपछि आएर विद्यालय व्यवस्थापन समितिको अध्यक्षका कारणबाट प्रभावित हुन्छ त्यसैले के छ भन्नुहुन्छ भने विशुद्ध रूपमा शिक्षा क्षेत्र रहेको छैन प्राज्ञिक हुन सकेका छैन त्यो प्रभाव चाहिँ नै हाम्रो ठ्याक्कै क्वालिटीसँग जोडिन्छ होइन अब समग्र भन्नुपर्दाखेरि जो ह्युमन भ्यालु एजुकेसन मैले अगाडि कुरा पनि राखेँ र अहिले मान्छे स्किल त भयो स्किल भइसकेपछि पनि त्योभित्र त्यो स्किलभित्र मान्छे त एउटा बाई हार्ट मान्छे एउटा दयालु प्राणी हो होइन चेतनशील प्राणी हो एउटा सहयोगी प्राणी हो त ती कुराहरू घट्दै गइरहेका छन् डक्टर छ डक्टर हामीले प्रोडक्सन गऱ्यौँ स्किल छ उसले अपरेसन सबै गर्न आउँछ तर उसले चाहिँ जबसम्म त्यो बिल चाहिँ पेमेन्ट हुँदैन उसको चाहिँ प्रिपेयर हुँदैन तबसम्म उसले चाहिँ अपरेसन गर्न मान्दैन क्या कमसेकम ऊ बिरामी पीडामा छटपटाइरहेको छ भने उसको छटपटाइले सम्बोधन गर्नु पर्दैन एउटा मानवीय हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ भन्ने त्यो किसिमको एजुकेसन चाहिँ हामीले डेलिभर गर्न सकेका छैन त्यो अहिलेको डिफेक्ट हो त्यो कुरा हटाउनुपर्छ हामीले सबभन्दा पहिला हामीले अब इन्जिनियर डक्टर बनाउनु भन्दा पनि सबभन्दा असल मान्छे कसरी बनाउने जसले परिवारप्रति दायित्व वहन गर्न सकोस् समुदायप्रति आफ्नो दायित्व वहन गर्न सकोस् उसले चाहिँ यो राष्ट्रलाई माया गर्न सकोस् यो सिङ्गो विश्वलाई माया गर्न सकोस् सिङ्गो ह्युमन सिभिलाइजेसनलाई चाहिँ उसले बुझ्न सकोस् त्यो किसिमको मान्छे हामीले जन्माउनुपर्छ हामीले प्रोडक्सन दिनुपर्छ भन्ने हो थोरै अब तपाईँको अझै व्यक्तित्वसँग जोडिएको एउटा सवाल जस्तो कैलाली मोडेल तपाईँहरूले सुरु गर्नुभयो तपाईँ संस्थापक पनि हुनुहुन्छ त्यसको भनेपछि जस्तो अब एउटा सपना केही न केही काम गर्दाखेरिमा सपना जोडिएको हुन्छ त्यसमा यो चाहिँ यो समाजको यो सोसाइटीको म चेन्ज गर्छु भन्ने ध्येयले नै केही न केही गरिन्छ भनेपछि तपाईँहरूको चाहिँ के थियो अब जस्तो शिक्षा हुन त त्यो बेला यो जो निजी क्षेत्रबाट चाहिँ विद्यालयहरू सञ्चालित थियो त्यो त कम थियो एउटा त्यो पाटो भयो अब त्यो आवश्यकता छ अहिले भन्ने होला अरू यो बाहेकको अरू जस्तो सैद्धान्तिक विषयहरू पनि हुन्छन् यो कुरालाई चाहिँ हामीले ट्याकल गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने त्यो चाहिँ के थियो तपाईँ खासमा मलाई के लाग्छ भने जीवनको एउटा फाउन्डेसन भनेको विद्यालयको जीवन हो स्कुलिङ हो होइन कुनै पनि मान्छे त्यो 15-16 वर्ष मुनि जे कुरा उसले सिक्छ जे कुरा उसले आर्जन गर्छ त्यो कुरा उसले लाइफ लङ रूपमा उसले प्रभावित पारिरहेको हुन्छ उसका बोलीचाली उसको संस्कार उसको हरेक कुरा प्रेजेन्टेसन सबै कुराहरू त्यो बाल्यावस्थामा प्राप्त गरेको इन्फर्मेसनको आधारमा हुन्छ त्यो सफ्टवेयर डेभलपमेन्ट भन्छ यो टेबुलर आशा अथवा ब्लु प्रिन्ट भनेर भनौँ न त्यो लर्निङ हुँदै जाँदा त्यो एउटा सेटअप हुन्छ त्यो माइन्ड सेट हुन्छ त्यो सानो उमेरमा चाहिँ मैले यो प्राइभेट एजुकेसन सेक्टर अथवा संस्थागत विद्यालयमा काम गरिरहँदा कैलाली मोडेलमा म किन चाहिँ लामो समयसम्म इन्भल्भ छु म यो क्षेत्रमा किन काम गरिरहेको छु भन्दाखेरि
यो हामीले ठुलो कुरा गर्ने भन्दा पनि ठुलो काम गर्ने भन्दा पनि हामीले आफ्ना विद्यार्थीहरूलाई एउटा अलराउन्ड डेभलपमेन्टमा उनीहरूलाई स्किल्ड मेन पावर अथवा भोलिको दिनमा उनीहरू आत्मनिर्भर बन्न सक्ने नागरिक बनाउनुपर्छ र उनीहरूलाई एउटा सकारात्मक दृष्टिकोणका साथ उनीहरूलाई हुर्काउनुपर्छ र त्यसले गर्दा समाजमा ठुलो कन्ट्रिब्युसन हुन्छ जस्तो मलाई लाग्दछ होइन। जति पनि अब भनौँ न अब इन्जिनियर डक्टरका कुराहरू गऱ्यौँ होइन, इभन नेताका कुराहरू गऱ्यौँ, पोलिटिकल लिडरका कुराहरू गऱ्यौँ, यदि उनीहरूले राम्रो स्कुलिङ पाएको भए, उनीहरूले राम्रो संस्कार पाएको भए, उनीहरूले आफ्नो राष्ट्रप्रति प्रेम भएको भए, उनीहरूले पक्कै पनि आज जीवनभरि कार्य सम्पादन गर्दाखेरि त्यो राम्रो किसिमको गुणस्तरीय किसिमको चाहिँ उनीहरू सेवा प्रदान गर्छन्। उनीहरूमा त्यो किसिमको भ्रष्टाचार मुक्त मानसिकता हुन्छ, सेवामुखी दृष्टिकोण हुन्छ होइन। र यदि उनीहरूमा स्कुलिङदेखि नै उनीहरूलाई त्यो किसिमको चाहिँ गाइडेन्स भएन, त्यो किसिमको चाहिँ उनीहरूलाई मोटिभेसन भएन, उनीहरूलाई एउटा ट्रेनिङ त्यो किसिमको दिएन, कन्सेप्ट नै त्यो पर्सेप्सन नै त्यो किसिमको हामीले बनाउन सकेनौँ भने अनि त्यसपछि आएर एउटा आफ्नो जिम्मेवारी एउटा विमुख भएर काम कर्तव्य विमुख भएर चाहिँ उनीहरू पर्फर्म गर्छन्। कहिल्यै मोडेलले एउटा प्रयास चाहिँ के हो भने यो विद्यालयले हामीले सानो सानो कुराहरूबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। हामीले अब अलि स्किल लाइफ स्किललाई जोडेर अगाडि बढ्नुपर्छ। आजको दिनमा ज्ञान ध्यानका मात्र कुरा गरेर मोरल एजुकेसन कुरा गर्न त गरेर पनि छैन है। किन भन्नु पऱ्यो, हाम्रो प्रोडक्सनले मार्केटमा स्पेस लिन सक्नु पऱ्यो। कुनै ठाउँमा प्रतिस्पर्धा भयो भनेदेखि, कम्पिटिसन भयो भने हाम्रो विद्यार्थीले त्यहाँ नाम निकाल्न सक्नु पऱ्यो, लोकसेवा आयोगमा नाम निकाल्न सक्नु पऱ्यो। कुनै ठाउँमा चाहिँ नि स्किल्ड मेन पावरको भ्याकेन्सी छ भने हाम्रो विद्यार्थीले स्पेस पाउन सक्नु पऱ्यो उसको स्किलका कारणले गर्दा होइन। त्यो भएर यो सैद्धान्तिक रूपमा कुराहरू मात्र गर्ने भन्दा पनि व्यावहारिक रूपमा हामीले अगाडि बढ्नुपर्छ। लाइफ स्किलसँग जोडिएका कुराहरू चाहिँ हामीले अब अतिरिक्त क्रियाकलाप मार्फत अलराउन्ड डेभलपमेन्टका कुराहरू छन्, एक्सपोजर डेभलपमेन्टको कुराहरू छ। बालबालिकाहरूमा राम्रो स्पिच दिन सक्ने, कुनै पनि ठुलो फ्लोर पाउने बित्तिकै नतर्सिने नडराउने। हामी पहिला अलि त्यो स्पिच दिँदाखेरि हाम्रो खुट्टाहरू पनि काप्थ्यो। म सम्झिन्छु, म 8 कक्षामा स्पिचमा म फर्स्ट पनि भएको थिएँ। मलाई फर्स्ट चाहिँ टाइममा यो एसेम्ब्ली स्पिच गर्दा मेरो खुट्टाहरू थरथर कामेको थियो होइन। त्यो किसिमको हेजिटेसन बच्चाहरूमा रिमुभ गर्नुपर्छ, हटाउनुपर्छ। बालबालिकाहरूलाई चाहिँ नि आफ्नो मनमा लागेको कुरा निर्धक्क एउटा कस्तो छ भने पहिला अब म आफै खुद म पढ्दाखेरि पनि हामी नित्यन्तै डराउँथ्यौँ। शिक्षक भनेपछि केही कमी कमजोरी भयो भने स्वाभाविक रूपमा डराइन्थ्यो। सरहरूसँग हामी स्पष्ट रूपमा आफ्नो प्रश्नहरू राख्न सक्दैनथ्यौँ। तर त्यो केही हदमा म पनि प्राचार्य विद्यालय प्रभाव हुँदाखेरि पनि त्यो अलिकति कडा किसिमको प्रशासन हुनुपर्छ भन्ने मान्यता बोक्द थिएँ म सुरुवातका दिनहरूमा। अब पछिल्लो दिनहरूमा म फलोइङ डेजमा आएर मलाई चाहिँ के चाहिँ अनुभूति भएको छ भने म जति लिबरल हुन सकेँ, म जति चाहिँ सफ्ट हुन सकेँ विद्यार्थीहरूसँग, जति मैले विद्यार्थीलाई माया गर्न सकेँ, त्यसपछि मात्रै विद्यार्थी मसँग खुल्न सक्छ, आफ्नो कुरा राख्न सक्छ। उनीहरूले आफ्ना भित्रका चाहिँ कुण्ठाहरू हामीसँग राख्न सक्छ। हामी त उनीहरूको आमा जस्तै बुवा जस्तै सहयोगी हातमा हो होइन, अभिभावक हो। त्यो भएर विद्यार्थीले हाम्रो छेउमा आएर आफ्नो मनका कुरा राख्न सक्ने माहौल चाहिँ हामीले दिनुपर्छ। त्यो किसिमको चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ हामीले विद्यालयमा काम गर्न सक्यौँ भने विद्यार्थीहरूले स्वाभाविक रूपमा आफ्ना मनका कुराहरू, इच्छा कुराहरू, चाहना कुराहरू राख्न सक्छन् र त्यस बमोजिम हामी विद्यालयका वार्षिक योजनाहरू तय गर्न सक्छौँ। उनीहरूलाई जस्तै मान्छे विभिन्न नेचरको हुन्छ। अब बायोलोजिकली मान्छे चाहिँ डिफ्रेन्ट नेचरबाट चाहिँ भनौँ न हरेक डाइभर्स स्किलहरू हुन्छ उनीहरूमा। कतिपय कुरा इन्नेट कुराहरू हुन्छ जो जन्मसिद्ध रूपमा उनीहरूले लिएर आएको हुन्छ। केही कुराहरू पछि सिकेर लर्निङ बाई डुइङ भन्छ, केही कुरा गरेर सिक्ने कुराहरू पनि हुन्छन्। त्यही कुरालाई हामीले क्षमता पहिचान गरेर उसको इन्ट्रेस्टलाई चाहिँ बुझेर हामीले त्यो किसिमको चाहिँ जस्तै हुनसक्छ कसैले चाहिँ एकदमै म्याथमेटिक्समा एकदमै राम्रो छ भने हामी उसलाई इन्जिनियरिङको पाटो हामी जोड्न सक्छौँ। भोलिको लागि फ्युचर इन्जिनियरिङमा कसरी तयारी पार्ने। हुनसक्छ कसैले अत्यन्तै अब धेरै विद्यार्थीहरू यो विभिन्न इलेक्ट्रोनिक डिभाइसलाई डिसएसेम्बल गर्ने, मिलाउने, त्यसपछि यो ड्रोनहरू बनाउने। भर्खरै अस्ति पनि यो दिनेश एफएमले एउटा हाम्रो न्युजलाई कभरेज गरेको थियो। मेरो विद्यार्थीहरूले चाहिँ त्यो ड्रोन बनाएर त्यो काठबाट उडा फ्लाइङ गरेको अनि रिमोट कन्ट्रोल कारका कुराहरू थुप्रै विद्यार्थीहरूले इन्भेन्सन गरिरहेको कुराहरू अस्ति आएको थियो होइन। मैले भन्न खोजेँ बच्चाहरूको इन्ट्रेस्ट केमा छ होइन, उनीहरू के गर्न चाहन्छन् जिन्दगीमा, उनीहरूको चाहिँ उनीहरूको भित्रको चाहिँ ब्रेन टेबल रासा केमा केन्द्रित छ, त्यो कुरा आधारमा हामीले डायग्नोसिस गरेर हामीले फाइन्डिङ गरेर चाहिँ उनीहरूलाई त्यो किसिमको माहौल क्रिएट गर्नुपर्छ। हामी कैलाली मोडल विद्यालयले साइन्स एक्जिबिसनहरू गरेर अनि कल्चरल प्रोग्राम अर्गनाइज गरेर अब अलिक कोभिडको कारणले गर्दा हामी आउटडोर गेमहरू त्यति गर्न पाइरहेका छैनौँ। त्यस्ता किसिमका गतिविधिहरू सञ्चालन गरेर स्वाभाविक रूपमा विद्यार्थीहरूको भन्छ नि प्रतिभालाई प्रस्फुटन गर्ने कुराहरू भन्छौँ नि, त्यो गर्ने प्रयास गरेका छौँ। प्रस्फुटन चाहिँ अहिले भइसकेको अवस्था चाहिँ होइन। जो कोही विद्यालयले पनि त्यो भन्छ भने त्यो फुर्ती मात्रै हो। अलिअलि प्रयास सबैले गरिरहेको अवस्था हो।
जहाँसम्म लाग्छ धनगढीमा धेरै विद्यालयहरूले प्रयास गरेको देखिन्छ। त्यो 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 इन्भाइरोमेन्ट अझै हामीले पूर्ण रूपमा क्रिएट गर्न सकिरहेका चाहिँ छैनौँ। हाम्रो प्रयास जारी छ। ती प्रयास गर्दै सुरु गर्नुभएको अब केही हदसम्म शान्तिनो अब देखिन सुरु हुने स्थितिमा हो, किनकि 2 दशक जति विद्यालय सञ्चालन भइसकेको स्थिति भयो र बल्ल सोसाइटीले अब होइन यो तरिकाले चाहिँ पनि हुँदो रहेछ भन्ने किसिमको भनौँ न, सोसाइटी पनि त त्यो तरिकाले अगाडि बढ्नु पऱ्यो, त्यो बुझाइ निर्माण हुँदैछ भन्ने भयो। जस्तो अब एउटा अहिलेको समयमा विद्यार्थीले चुज गर्दाखेरिमै भनौँ न एक किसिमको आफैले बुझाइ बनाउन सक्ने स्थिति भइसक्यो। अब सूचनाहरू त्यति धेरै बजारमा आइसके, विभिन्न माध्यमहरू भइसके र विद्यालयहरूमै पनि भनौँ न अब कम्पिटिसनको स्थिति छ, कसले चाहिँ कसरी चाहिँ राम्रो गर्न सक्ने भन्ने सवालमा। त्यसैले जस्तो अहिले हामीलाई धेरैले विद्यार्थीहरूले पनि सुनिरहेका हुन सक्छन्। त्यसैले अब कैलाली मोडेलको विशेषता के हो त भन्ने, कैलाली मोडेल के हो त भन्ने उनीहरूलाई त्यो किसिमको लागिरहेको हुनसक्छ। धेरै कुरा त अब त्यो प्रयास हाम्रो त्यो रहन्छ भन्ने त हाम्रो कुराकानी भयो, त्यहाँबाट पनि केही कुराहरू लिन सक्छ। तर अहिलेको स्थिति कैलाली मोडेलको विशेषताहरू चाहिँ के? खास गरेर तपाईँले प्रश्न सोध्नुभयो र मेरो धेरै थुप्रै विद्यार्थीहरू सायद सुनिराख्नु भएको छ, अभिभावकजीहरू पनि सुनिराख्नु भएको छ होइन। म उहाँहरूलाई के भन्छु भने कैलाली मोडेल एक नितान्त फ्रेन्डली इन्भाइरोमेन्ट विद्यालय हो। त्यहाँ कुनै किसिमको विद्यार्थीहरूलाई चाहिँ नि डिस्टेन्समा राख्ने, उनीहरूको कुरा नसुन्ने त्यो ग्यापिङ जो छ त्यो कम्प्लिटमा हामी ग्यापलाई ब्लर गर्न चाहन्छौँ। विद्यार्थीहरूले स्कुलमा जाँदाखेरि हरेक टिचरसँग एज अ फ्रेन्डको रूपमा बिहेभ गर्न सकोस्, विद्यार्थीसँग क्लोज कम्युनिकेसन होस् भन्ने मान्यता कैलाली मोडेलले राख्दछ। सायद त्यो धेरै विद्यालयले स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट भनेर चाहिँ भनिराखेको अवस्था हो। हामी त्यो कुरालाई अनुकरण गर्दैछौँ। अर्को कुरा भनेको कैलाली मोडेल माध्यमिक विद्यालय एउटा साइन्स र म्यानेजमेन्ट दुईवटा प्रोग्राम +2, पहिला +2 थियो, अहिले अब 12 कक्षासम्म मावि नै भन्ने कुरा छ होइन। त्यसैले ती दुईवटा विषयको निम्ति हामीले विभिन्न ल्याबहरू बनाएको छौँ, ल्याबोरेटरीहरू बनाएको छौँ, पुस्तकालयहरू छ। हामी त्यो सानै कक्षादेखि नै साइन्स पढ्न चाहने विद्यार्थीहरूलाई हामीसँग भएका ल्याबहरूको पूर्ण रूपमा हामी प्रयोग गर्छौँ। उनीहरूलाई प्र्याक्टिकल बेस्ड एजुकेसन दिनुपर्छ भन्ने हाम्रो स्ट्रङली त्यो मान्यता छ। त्यति मात्र नभएर अब यो अलिक कोभिडको कारणले गर्दाखेरि त्यो हामीले अर्गनाइज गर्न सकिरहेका छैनौँ। हामीले अलिक भोकेसनल ट्रेनिङका कुराहरू पनि हामीले सिकाउनुपर्छ जस्तो लाग्छ। बालबालिकाहरूलाई घरमा किचनमा कसरी होइन, चिया कसरी पाक्छ त सामान्य कुरा होइन, अमलेट कसरी बनाउने, कहिलेकाहीँ घरमा अब मम्मी बाबाहरू चाहिँ कहिलेकाहीँ बिरामी भएको अवस्था नसक्ने अवस्था भने खाना कसरी पकाउने, एउटा कुकरीको कुराहरू, त्यसपछि लुगाहरूमा आइरन गर्ने कुराहरू, बेडसिटहरू मिलाउने, आफ्नो लिभिङ रुमलाई कसरी चाहिँ अर्गनाइज राख्ने, आफ्नो स्टडी रुमलाई कसरी अर्गनाइज राख्ने, त्यो कुराहरू। अनि अब हामी त बाल्यवस्थादेखि यो कपडाहरू फाटेको कपडाहरू चाहिँ मजाले सिलाउन सिकेका थियौँ। हामीसँग त्यो धागोले चाहिँ टामेर सिलाएर पनि हामी विद्यालय जान्थ्यौँ। तर अहिलेको बालबालिका त्यो सिपहरू छैन। सामान्य स्विच बोर्ड चाहिँ बिग्रियो भने हामी सिधै इलेक्ट्रोनिकलाई बोलाउनु पर्ने हुन्छ, पाइपहरू बिग्रियो भने हामी प्लम्बरलाई बोलाउनु पर्ने हुन्छ। यी कुराहरू त हामीले विद्यालयमा 10-15 दिनको चाहिँ सानो एउटा प्याकेज डेभलप गरेर उनीहरूलाई चाहिँ नि लाइफ स्किल भने त्यही हो नि होइन। हामीलाई आवश्यक पर्ने कुरा हामी आफैले स्वयंले सल्भ गर्न सक्ने गरी गर्न सक्यो भने त्यो कुराहरू पनि हामीले अब पढाइको कुरा त सधैँ छ होइन, विषयवस्तुको कुराहरू त हामी सधैँ छ, हामी त्यो ढङ्गले दिन्छ, त्यो जो कसैले पनि गरिराखेको कुरा हो। त्यो सँगसँगै चाहिँ नि जीवनमा अत्यन्तै उपयोगी सिपहरू, जस्तै अहिले कम्प्युटरको कुराहरू छ होइन। हरेक विद्यार्थीहरूले चाहिँ नि कम्प्युटर अन गर्न सकोस्, कम्प्युटर मार्फत आफ्नो कम्युनिकेसन गर्न सकोस्, संसारलाई चाहिँ बुझ्न सकोस्, वर्ल्डसँग कम्युनिकेट गर्ने भने त अहिले इन्टरनेटकै कुराहरू हो, त्यो कुरालाई इजिली ह्यान्डल गर्न सकोस्। र अनि देश विदेशका चाहिँ डेभलपमेन्टका कुराहरू बच्चाले चाहिँ सानै उमेरमा चाहिँ बुझ्न सकोस् होइन। त्यो एक्सपोजर चाहिँ दिने किसिमको प्र्याक्टिकल बेस्ड एजुकेसन चाहिँ हामी लानुपर्छ भन्ने हाम्रो मान्छेलाई छ। त्यो अनुसार हामी आफूलाई रूपान्तरण गर्दैछौँ। थोरै अब एउटा व्यावसायिक तौरले अगाडि बढिरहेको शिक्षा भावनाले तपाईँहरूलाई एक किसिमको चुनौती होला नि होइन। जस्तो अब सञ्चालक समिति अनि त्यसपछि प्रिन्सिपलको अझ बढी चुनौती कुन तवरले भने क्वालिटी पनि दिनु छ, त्यो किसिमको एउटा जो ब्रान्ड भनौँ न एक किसिमको चाहिँ एउटा सबैको ध्यान केन्द्रित गर्ने विद्यालय पनि बनाउनु छ, एउटा त्यो सवाल छ। दोस्रो सवाल फेरि आर्थिक रूपले पनि एक किसिमको टिक्नु पनि छ, त्यो किसिमको लगानीकर्ताहरूलाई एक किसिमको त्यो किसिमको भनौँ न प्रफिट पनि दिनु पर्यो। यो कुरा अब अहिले पछिल्लो 2 वर्षको समयलाई बढी केन्द्रित गरेर चाहिँ मैले तपाईँको जवाबको अपेक्षा गरेँ। जस्तो कस्तो स्थिति छ अहिलेलाई चाहिँ यो उसमा चाहिँ सफल असफल के? अब स्वाभाविक रूपमा कैलाली मोडेलले एउटा निश्चित एउटा हिस्ट्री पार गरेको छ। अब झन्डै 25 वर्ष जति भयो स्थापना भएको। अब विभिन्न आरोह अवरोहका बिचमा हामी अगाडि बढिरहेका छौँ। अहिले झन् कोभिडले हामीले निकै समस्यामा सबैले प्रभावित नै पारेको छ। कैलाली मोडेल विद्यालय हिजोको दिनभन्दा आज एउटा
संरचनाको हिसाबले, मेन पावरको हिसाबले, ह्युमन रिसोर्सकै कुराले भनौँ र विद्यार्थी दिनुपर्ने सुविधाको कारणले गर्दा हामी निकै फड्को मारे अवस्था हो। लगानीको दृष्टिकोणले अब हामीले झन्डै 16 करोडको जति हाम्रो इन्भेस्टमेन्ट छ, ल्यान्ड, स्ट्रक्चर, ब्याङ्किङ सबै गर्दाखेरि हाम्रो 15-16 करोड चाहिँ देखिन्छ होइन। अब यो यति ठुलो एमाउन्ट चाहिँ नि हामीले व्यक्तिगत रूपमा लगानी गरेका छौँ। हामीले यसको अर्थ यो होइन कि हामी त्यसको चाहिँ मुनाफा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ भन्ने पक्कै होइन हो। मुनाफा चाहिन्छ संस्थालाई, त्यो मुनाफालाई हामीले विद्यालयकै सुविधाको लागि, जस्तै पहिला हामी यो शहीद गेटको छेउमा थियो, अहिले टिनकै टहरा जस्तो विद्यालय कक्षा कोठाहरू थिए। हामीले के बनाउनु भयो भने अब यो यसरी चल्दैन, हामीले अलिक व्यवस्थित किसिमले जानुपर्छ। भूकम्प निरोधात्मक किसिमको बिल्डिङ, एसीहरू जोड्न सक्ने, अनि विभिन्न किसिमको चाहिँ उनीहरूलाई चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ सुविधाका साथ हामीले विद्यार्थीले त्यो सुविधा दिनुपर्छ भन्ने हिसाबले हामीले ब्याङ्कसँग केही कोर्डिनेसन गरेर चाहिँ थोरै लोनहरू हामीले लिएका छौँ। त्यसपछि हामी खुद आफैले पनि आफ्नो सक्ने पैसा कलेक्सन गरेर चाहिँ लगानी भएको छ। लगानीको उद्देश्य भनेको बिजनेस मेन्टालिटीबाट होइन, सर्भिस मेन्टालिटीबाट हो। सेवा दिने उद्देश्यले हामीले चाहिँ त्यो खोलेका छौँ। यो विद्यालय कम्युनिटीले पनि यो विद्यालय हाम्रो हो, हाम्रा विद्यार्थी स्कलरसिप पढ्न पाउन् होइन, हाम्रो यो ग्राउन्डमा चाहिँ हाम्रा समुदाय भएका गतिविधिहरू सञ्चालन गर्न पाऊँ भन्ने किसिमको अनरसिप चाहिँ हामीले कम्युनिटीलाई दिन खोजिरहेका छौँ। हामीले नितान्तै मुनाफा कमाउने गरी त्यो सेयर बिक्री गरेर कसैलाई चाहिँ बढाउने, कसै सेयर कारोबार गर्ने त्यो किसिमको मान्छे त हामीमा फिटिकै छैन। किनभने हाम्रो अधिकांश चाहिँ नि जो संस्थापकहरू हुनुहुन्छ उहाँहरू एकाडेमिक ब्याकग्राउन्डको हुनुहुन्छ, उहाँहरू बिजनेसम्यान कोही पनि हुनुहुन्न। सबै उहाँ कुनै विद्यालयको प्राचार्य, कुनै लामो समयसम्म शिक्षा क्षेत्रमा काम गरेको, सबै मोस्ट अफ द फाउन्ड स्टेक होल्डरहरू उहाँहरू के हुनुहुन्छ भने शिक्षा क्षेत्रलाई नजिकबाट चिन्नु भएको छ र उहाँहरूको आफ्नै किसिमको व्यवसाय पनि छ। फरक ढङ्गले उहाँहरूले आफ्नो स्ट्यान्ड बनाउनु भएको छ, फाइनेन्सियली कसरी सर्भाइभ भन्ने पनि आफ्नो होला। तर यो विद्यालयबाट उहाँले मुनाफाको कुराहरू अहिलेसम्म गर्नुभएको छैन। जे जति विद्यार्थी एउटा सङ्कलन हुन्छ त्यो विद्यार्थीकै वेलफेयरमा, कम्युनिटीको वेलफेयरमा हामी इन्भेस्ट गरिरहेका छौँ र जहाँसम्म लाग्छ यो विद्यालयको मिसन भिजन पनि त्यही हो। मैले जोड्न पनि यही खोजिरहेको थिएँ कि जस्तो टिक्न सक्ने अवस्था चाहिँ स्वाभाविक रूपमा हामीले अब कोभिडको कारणले गर्दा जति विद्यार्थीहरू हामीमा भर्ना हुनु पर्थ्यो, जति विद्यार्थी हाम्रो अप्रोचमा आउनु पर्थ्यो आउन सकिरहेको छैन। धेरै अभिभावकले जागिर गुमाउनु भएको छ। अब अनलाइनको लागि मोबाइल किन्नुपर्छ, एउटै घरमा 3-4जना छोराछोरीहरू हुन्छन्, सबैले मोबाइल किन्दाखेरि 1-1.5 लाख त मोबाइलै लाग्छ, इन्टरनेटको कुराहरू हुन्छ। त्यही भएर अहिले अभिभावकहरूको आर्थिक अवस्थामा पनि अब गुमेको अवस्था हो, आर्थिक स्रोत गुमिरहेको छ। शिक्षकहरूले पनि त्यही विद्यालयबाट जोगिनुपर्छ। हामीले एउटा किसिमको चाहिँ नै आर्थिक रूपमा हामीले तनाव नभएको होइन, हामीले म्यानेज गऱ्यौँ, हामीले ब्याङ्कसँग रिफाइनान्स गऱ्यौँ, हामीले केही पैसाहरू ब्याङ्कबाट लोन थपेर हामीले चाहिँ बिचमा रेस्क्यु पनि गऱ्यौँ। तर जहाँसम्म छ अहिले फाइनेन्सियली हामी डगमगाएको अवस्था चाहिँ होइन र हामी अहिलेसम्म सर्भाइभ छौँ। हामीले जहाँसम्म लाग्छ प्रत्येक महिनाको अन्तिमसम्म सेलरी खुवाउन सक्ने अवस्था हामी पुगिरहेका छौँ। त्यसको आफ्नै किसिमको मेकानिजम हामीले डेभलप गरेका छौँ भन्नुपर्छ। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गरिरहेका छौँ कैलाली मोडल माध्यमिक विद्यालयका प्राध्यापक तपेन्द्र बहादुर सिंहसँग। हामी अहिलेको समयमा भने एउटा छोटो ब्रेकसँग जोडिन्छौँ। यो ब्रेकपछि फेरि हाम्रो बाँकी विमर्श तपाईँले दिनेश एफएम, दिनेश खबरको अफिसियल फेसबुक पेजबाट र हाम्रो पात्रो लगायतका एप्सहरूबाट सुनिरहनु भएको छ। त्यही माध्यमबाट फेरि हामी तपाईँहरूसँग विमर्श गर्नका लागि जोडिने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश। दर्शकबिन, फेरि पनि स्वागत छ कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हामी आजको दिनमा प्रभात विमर्शमा कुराकानी गरिरहेका छौँ कैलाली मोडल माध्यमिक विद्यालयका प्राध्यापक तपेन्द्र बहादुर सिंहजीसँग। उहाँ कैलाली मोडल माध्यमिक विद्यालयको संस्थापक पनि हुनुहुन्छ। उहाँको व्यक्तित्वमा र कैलाली मोडलका विषयमा हामीले कुराकानी गरि नै सकेका छौँ। यदि छुटेको महसुस तपाईँलाई भयो भने पक्कै पनि त्यस्तो होइन, तपाईँले आफूलाई फुर्सदको समयमा दिनेश खबरको अफिसियल फेसबुक पेजमा गएर यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ भने त्यसै गरेर दिनेश खबरको चाहिँ युट्युब च्यानलमा गएर तपाईँले आफूलाई सहजता भएको समयमा सुरुदेखि अन्तिमसम्म एकदम भनौँ मन लाएर चाहिँ हेर्न सक्नुहुन्छ, अनुसरण गर्न सक्नुहुन्छ केही कुराकानीहरू। यति जानकारी पनि गराएर यो सँगसँगै फेरि हाम्रो विमर्शलाई मैले अगाडि बढाउने अनुमति चाहे। फेरि पनि स्वागत छ सर। धन्यवाद। थोरै अब शिक्षा नीतिहरूको विषयमा, शिक्षाको समग्र किसिमले सरकारले वातावरण बनाइदिने हो गर्नेहरूका लागि, सरकारले लगानी गरिदिने हो आम पब्लिकका लागि कर उठाइसकेपछि, र सरकारले त्यो किसिमको सेवा सुविधाहरू जनतालाई सहज तरिकाले दिनुपर्ने हो, किनकि कर लिने भइसकेपछि सरकारले आफ्नो अभिभावक बनाएर पठाइसकेपछि त्यो जिम्मेवारी हुन्छ। त्यसैले जस्तो अब तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, लामो समय 2 दशकभन्दा बढी समय शिक्षालाई नजिकबाट निहालिरहनु भएको छ।
त्यसैले यो बिचको रेसियोमा जस्तै विद्यालयहरूमा पनि एउटा निजी क्षेत्रबाट लगानी हुन सुरु भयो, निजी क्षेत्रबाट कन्ट्रिब्युसन हुन सुरु भयो र निजी क्षेत्रबाट विद्यार्थीहरूले पढेर राम्रो ठाउँमा भनौँ न त्यो तरिकाले नेतृत्वदायी भूमिकासम्म पनि मान्छेहरू पुगे। यसले जस्तो स्थिति पक्कै पनि देशको फरक पार्छ नै होला र पारिरहेकै छ, यसमा होला भन्ने अर्थै छैन। त्यसैले तपाईँलाई जस्तो शिक्षा नीतिहरूको सवालमा त्यो समय र अहिलेको पछिल्लो समयमा कति एउटा अपेक्षा पनि हुन्छ, किनकि यो क्षेत्र यो किसिमको चाहिँ शिक्षा नीतिहरू अगाडि बढ्दिए हुन्थे भन्ने किसिमको हुन्छ र वास्तविकता फेरि फरक हुनसक्छ। जस्तो तपाईँलाई चाहिँ के कस्तो लागिरहेको छ यो विषयमा थोरै नेपालको एजुकेसन पोलिसीको बारेमा जहाँसम्म लाग्छ मैले धेरै डिबेट गर्ने, धेरै आफ्नो आर्गुमेन्ट राख्ने भन्दा पनि मैले कस्तो अनुभूति गरेको छु, मेरो रिडिङ के हो भन्ने कुरा हो, किनकि म विज्ञ चाहिँ होइन होइन, तर मैले केही न केही कुरा राख्नुपर्छ, म जोडिएको छु। अब नेपालको शिक्षा नीति 2028 भन्दा अगाडिको कुरालाई पनि हामीले थोरै चाहिँ नि बुझ्नुपर्छ। त्यसपछि आएर 2047 सालसम्म 28 को शिक्षा नीतिले कति प्रभाव पार्यो भनेर चाहिँ 47 सालसम्म हामी जान सक्छौँ। 47 सालको संविधान पश्चात चाहिँ नै यो खुला अर्थनीति जुन ल्यायो होइन, अलि एजुकेसनलाई पनि प्राइभेट सेक्टरमा दिनुपर्छ, स्वास्थ्यलाई पनि प्राइभेटमा दिनुपर्छ भन्ने किसिमका मानसिकताहरू जो देखा पऱ्यो नि, यसले एक हदमा विकृतिहरू पनि ल्याएको छ। पब्लिक सर्वसाधारणहरूलाई चाहिँ एउटा क्लासिफिकेसनमा जानु पर्यो। त्यही समुदायको धनीमानीका छोराछोरीहरू बोर्डिङमा पढ्ने, त्यही समुदायका अलि आर्थिक रूपमा विपन्न परिवारका छोराछोरी सरकारी विद्यालयमा जानुपर्ने व्यवस्थाहरू यसले सिर्जना गर्यो। यो जहाँसम्म लाग्छ हाम्रो संविधानको सेन्टिमेन्ट पनि त्यही छ, स्वास्थ्य र शिक्षालाई चाहिँ नि आधारभूत आवश्यकताकै रूपमा सम्बोधन गर्नुपर्छ, त्यो राज्यको दायित्व हो भन्ने कुरा हो। तर हाम्रो विद्यालय चाहिँ एउटा संस्थागत विद्यालय अन्तर्गत छ। म त्यो क्षेत्रमा काम गरिरहेको छु। के हुन्छ भने अल्टिमेटली हाम्रो सबैको अभिभावक राज्य हो होइन, चाहे स्वास्थ्यको कुरा होस्, शिक्षाको कुरा होस्, हामीलाई निर्देशन गर्ने पनि त्यो निकाय पनि नियमन गर्ने, निर्देशन गर्ने र फ्यासिलिटेट गर्ने तिनटै कुराको अपेक्षा हामी सरकारबाट राख्छौँ। तर अहिले के देखिएको छ भने सरकार चाहिँ नै यसमा उदासीन भएको देखिन्छ। प्राइभेट एजुकेसन सेक्टरलाई हेर्दाखेरि स्वाभाविक रूपमा 29,000 विद्यालयभन्दा बढी सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरू छन्। 6,000 भन्दा 2016 सालको आँकडा हो। 6,015-16 विद्यालयहरू चाहिँ निजी विद्यालयहरू छन् यो देशमा, हाम्रो राष्ट्रमा होइन। तर विद्यार्थीको बर्डनको हिसाबले पनि 80% जति रिज्युमे राज्यको छ र 20% को हाराहारीमा प्राइभेट एजुकेसन सेक्टरले बियर गरिरहेका छन् अहिलेको यो शिक्षा क्षेत्रलाई। तर कुनै पनि ठाउँमा शिक्षा प्राइभेट एजुकेसनलाई अथवा चाहिँ यो संस्थागत विद्यालयलाई गुन्जाइस हुने, सपोर्ट हुने, फ्यासिलिटेट हुने, नियमन हुने कुनै पनि किसिमको प्रेजेन्स राज्यबाट देखिँदैन। इक्जाम भएको बेला क्वेसन पठाइदिन्छ, हाम्रो विद्यार्थी फर्म भर्ने मात्रै काम हो, फर्म भर्ने इक्जाम दिने हो। न हामीलाई अनुगमन गर्न आएको छ, न तिमीहरूका समस्या के हुन्, तिमीहरूले क्वालिटी एजुकेसन दिइरहेका छौ छैन, तिमीहरूका वार्षिक क्यालेन्डर के हुन् त्यो पनि त्यति चासोको विषय छैन। ट्याक्स चाहिँ मजाले चाहिँ लिनुपर्ने ट्याक्स लिइरहेको छ, अलिकति ढिलो भयो भने पेनाल्टी राख्छ। दुःखको साथ भन्नुपर्छ कहिले मोडल विद्यालय यो नगरपालिकाको एउटा विद्यालय हो। म यो विद्यालयमा म कार्यरत भएर 7 वर्ष भयो प्रिन्सिपलको रूपमा। नगरपालिकाले कर हामीलाई चाहिँ भनौँ न पेमेन्ट गर्नुपर्ने कर चाहिँ नै अहिले हामी बेला सोध्न गएका छौँ, स्थानीय कर हुन्छ कि हुँदैन भनेर। स्थानीय सरकार भइसकेपछि त्यसको बारेमा हामीले छैन, पछि सल्लाह गर्छौँ भने अहिले एकमुष्ट चाहिँ 5-7 वर्ष अगाडिको कर चाहिँ हामीलाई थोपर्दैछ। त्यो कैलाली मोडलले मात्र होइन, धनरेगा अहिले तपाईँहरू सोध्न सक्नुहुन्छ, यो विषयलाई तपाईँले एउटा विमर्श रूपमा राख्न सक्नुहुन्छ। के त्यो स्थानीय सरकारले कर मात्रै उठाउने हो त, या चाहिँ पहिला नै हामीले किन सुसूचित नगरेको, हामीले किन इन्फर्मेसन नदिएको त? हामी कर तिर्नुपर्छ है, त्यहाँ जानुपर्छ, स्थानीय सरकारप्रति हाम्रो दायित्व हुन्छ, हामी के गर्नुपर्छ भनेर सोद्धाखेरि हामीसँग पोलिसी बनाएको छैन, केही छैन टार्ने। अहिले धनगढी नगरपालिकाको हरेक विद्यालयहरू चाहिँ कर तिर्न बाध्य भइरहेका छन्, एकमुष्ट एकैचोटि 5-6 वर्षको। यो किसिमको अलिकति पोलिसीमा ल्याकिङ छ है। अनि पोलिसीको समग्र पोलिसीको कुरा गर्नुपर्दाखेरि मैले अगाडि जोड्दै थिएँ त्यो 28 सालभन्दा अगाडिको शिक्षा नीति के थियो, त्यसमा हामीले अलिकति योगी नरहरिनाथका भनाइहरू हामी सम्झिनुपर्छ। करिकुलम भनेको देशको एउटा ब्याकबोन हो। देश हामी राज्यलाई कतातिर लैजाँदैछौँ, हाम्रो मेन पावर कस्तो बनाउँदैछौँ, हाम्रो देशको सभ्यता समाज सिङ्गो डेभलपमेन्ट कतातिर हामी चाहिँ अभिमुखीकरण गर्दैछौँ भन्ने कुरा एउटै फ्याक्टर हो, त्यो शिक्षा हो। शिक्षाले त्यो कुरालाई प्रभावित पार्छ। अब हाम्रो करिकुलम
हाम्रो स्वार्थमा बन्दैन, हाम्रो नेसनल इन्ट्रेस्टमा बन्दैन, हाम्रो राष्ट्रियतासँग जोडिँदैन। हामीले 7-8 क्लासमा इङ्ग्लिस पढाउँदाखेरि चाहिँ हेन्सेल एन्ड ग्रेटलका स्टोरीहरू पढाउनुपर्छ। हामीले सिद्धिचरण श्रेष्ठ, त्यसपछि हाम्रा यहीका चाहिँ जयपृथ्वी बहादुर सिंहका, हाम्रा भीमदत्त पन्तका हामी स्टोरी पढाउन सक्दैनौँ। मैले 11मा मैले कुनै नर्सिङमा पढ्दा चिनार भन्ने एउटा इङ्ग्लिस किताब छ, त्यहाँ मैले करण सिंहले इन्डियाको कश्मीरको बारेमा लेखेको एस्से मैले नर्सिङको नानीहरूलाई पढाएको छु। अहिले त्यो किताब अहिले पनि पढाइ भइरहेको छ। हाम्रो शिक्षा नियमनकारी संस्थाले के हेरेर बसिरहेको छ? एउटा कुरा, उनीहरूले करिकुलम भनेको के भने देशको भविष्य निर्माण गर्नु छ भने कुनै नेताको कारणले होइन, देश कक्षा कोठामा हुने गतिविधिले नीति निर्धारण गर्छ। हेर्नुहोस् होइन, करिकुलम भने त्यति महत्त्वपूर्ण कुरा हो। हाम्रो देशको करिकुलम, हाम्रो देशका जति पनि पाठ्य सामग्रीहरू हाम्रा इन्ट्रेस्टमा बन्दैनन्, तिनीहरू अब यो दलालीकरण भनौँ न, सर्टकटमा एउटा तिक्त वर्ड छ होइन, त्यसको इन्फ्लुएन्सको कारणले गर्दाखेरि हाम्रो करिकुलम बन्ने, हाम्रो इन्टायर मेकानिजम, एजुकेसनल मेकानिजम चाहिँ गाइडेड त्यो बाहिरबाट प्रभावित छ। 2028 सालभन्दा त्यो अगाडि त्यो थिएन। हाम्रो आयुर्वेद शिक्षालाई विशेष महत्त्व दिएको थियो। हाम्रो चाहिँ संस्कृत भाषालाई जो अहिले जर्मनमा 10 कक्षासम्म अनिवार्य रूपमा चाहिँ पढाउनु पर्ने राखिसक्यो। किन जर्मनहरूले संस्कृत पढाउँदैछ हेर्नुहोस्, किन हाम्रा वेद पुराणहरू पढाइ हुँदैछ त्यहाँ होइन। मैले भर्खर हिजो मात्र देखेँ अफ्रिकनहरूले चाहिँ मजाले चाहिँ त्यो ओम स्वस्ति पाठहरू पढेको मैले सुनेँ। हामी अहिले इङ्ग्लिसमा त्यो जोन किट्सको अनि विलियम सेक्सपियरको ती क्रिस्टोफर मार्लोका ती पुराना अझ त्योभन्दा पनि 12औं-13औं शताब्दी जो मिडल एज, त्योभन्दा अगाडि ग्रिक सिभिलाइजेसन, प्लेटोदेखि पोस्ट मोडर्नसम्मका सम्पूर्ण वेस्टर्न मेटाफिजिक्सका पाश्चात्य साहित्यहरू मात्र पढ्नुपर्ने, पाश्चात्य समाजको बारेमा पढ्नुपर्ने। हाम्रो पूर्वीय समाज, हाम्रो चाहिँ ओरिएन्टल चाहिँ वर्ल्डको बारेमा हामीले कहिले हाम्रो पाठ्य पुस्तकमा किन समावेश भएन? हामीले रविन्द्रनाथ टेगोरलाई किन पढ्न सकेनौँ? बल्ल 10 क्लासमा आएर रविन्द्रनाथ टेगोरको नाम सुनेको हामीले सानै कक्षामा सुन्नु पर्थ्यो नि। मैले भन्न खोजेको कुरो कहाँ हो भनेदेखि हाम्रो जति पनि करिकुलम डिजाइन भएको छ, जति पनि पाठ्य पुस्तकमा भएका सामग्रीहरू समावेश गरिएका छन्, तिनीहरू चाहिँ हाम्रो नेसनल इन्ट्रेस्टमा, हाम्रो ग्रोथमा, हाम्रो डेभलपमेन्टमा होइन, हाम्रो चाहिँ एक्सपोजरमा जोडिएका छैनन्। तिनीहरू कता कुनै एउटा मोटिभ्सका साथ, कुनै उद्देश्यका साथ तिनीहरू इम्पोज गरिएको छ, ताकि हाम्रो कल्चर, हाम्रो संस्कृति अथवा हाम्रो चाहिँ यो ट्रेडिसन, हामीभित्र भएको कल्चरल एसेटहरू जति पनि छ नि, ती कुरालाई ब्रेक गर्ने किसिमको म देख्छु। त्यो कारणले गर्दाखेरि एजुकेसन पोलिसीमा एक किसिमले व्यापारीकरण भएर बिग्रिराखेको कुरा स्वाभाविक कुरा, स्वीकार्नुपर्छ त्यो कुरालाई। यो जब खुला अर्थनीति आयो नि 47 पछि, त्यसले नियमन छैन। हो ठिक छ, अब यो युरोपतिर पनि हामी हेर्न सक्छौँ, स्विडेनमा पनि प्राइभेट स्कुलहरू छन्, सरकारी विद्यालयहरू पनि छन्। तर के गर्छ भने प्राइभेट स्कुलहरूलाई सञ्चालन गर्ने एउटा राम्रो किसिमको चाहिँ मेकानिजम थियो। उनीहरूले नियमन पनि गर्छ। यदि त्यहाँ क्वालिटी राम्रो भएन, रिजल्ट राम्रो भएन, विद्यार्थी एक्सपोजर राम्रो भएन, तुरन्त उसले खारेज गरिदिन्छ। र उसले सोध्छ भने तिमीलाई के गाह्रो भयो, उसले फर्स्ट भिजिटमा कुनै प्रब्लम देख्यो भने उसले सोध्छ तिमीहरूको समस्या के हो, तिमीहरूको फाइनेन्सियल समस्या हो, हामी फाइनेन्सियल एसिस्ट गरिदिन्छौँ। राज्यले प्राइभेट एजुकेसनलाई पनि फन्डिङ गर्छ र त्यो सपोर्ट गर्छ, र उनीहरू त्यसपछि उनीहरू के हुन्छ भने राज्य छ है भन्ने हुन्छ। अब यदि राज्यले सपोर्ट गर्दा गर्दै, फाइनेन्सियली चाहिँ सपोर्ट गर्दा गर्दै त्यो स्कुलले चाहिँ प्राइभेट स्कुलले चाहिँ राम्रो किसिमको रिजल्ट दिन सकेन, विद्यार्थीहरू राम्रो भएन, प्रोडक्सन राम्रो दिन सकेन भने खारेज गर्छ। त्यो नीति हामी नेपालमा किन गर्न नसक्यो? एक्ज्याक्टली। अब यो विषय यति गहकिलो आयो कि यसलाई चाहिँ हामीले जति बहस गरे पनि, भनौँ न जतिसुकै यसमा विमर्श गरे पनि, त्यो भनौँ न त्यसको एउटा जो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नका लागि, अर्थात् यो जुन निकायले यसलाई चाहिँ मनन गर्नुपर्ने हो ती निकायहरूसम्म पुग्नका लागि यो कति चाहिँ सफल हुन्छ, त्यही पनि अझै मैले यसैमा विषयवस्तु उठान गरेँ। जस्तो एउटा 20% भनेर त सामान्य विषय होइन नि त। 20%ले धेरै कुरालाई मेटर गर्छ भने त्यो जस्तो निजीलाई एक किसिमको अनुमति दिएको छ, त्यो किसिमले चाहिँ एउटा ल करिकुलम युक्त अनुसार गर भन्ने किसिमको सम्म चाहिँ सरकारले गर्ने। त्यसपछि अघि जस्तो तपाईँको प्रसङ्ग आयो नि त, निजी क्षेत्र भनेको त जे जस्तो भए पनि एक किसिमले भने पनि नाफालाई पनि त एउटा इन्डिकेटर त उसले, म सफल असफल, मेरो विद्यालय सफल असफल भनेर नाफालाई पनि त एउटा इन्डिकेटर बनाउँछ। त्यो इन्डिकेटर बनाइरहँदाखेरिमा विद्यालयको स्थिति के छ भनेर अहिले त 3 तहको सरकार छ। तिनै तहले चाहिँ तपाईँको शिक्षालाई आफ्नो मातहतमा ठान्छ भने त्यो नियमन अर्थात् जो अनुगमनको पाटो छ त्यो हुँदै नहुनु भनेको त लाज भनौँ न, एक किसिमको लज्जास्पद स्थिति हो। यसमा अब तपाईँको प्रतिक्रिया धेरै कुराहरू त तपाईँले भनिहाल्नुभयो, त्यो पनि अब तपाईँहरू खुद आफै भन्दै हुनुहुन्छ कि यो किसिमको अपेक्षा अनुगमन होस्, यो तरिकाले हेरियोस्, तपाईँ खुद आफै भन्दै हुनुहुन्छ भनेपछि जस्तो अब यो सवालमा तपाईँ आगामी उसमा चाहिँ जस्तो नीतिले एक किसिमले भनौँ न त्यो बनाइसकेपछि नीतिहरू नियमहरूले बाँध्ने जो प्रयास हुन्छ सरकारहरूबाट, त्यो बनाए पनि एउटा फिजिकल रूपमा त्यो लागू भइरहेको छ कि छैन त्यो हेर्ने सवालमा चाहिँ साँच्चीकै धेरै नै कमजोर स्थिति छ होइन। त्यसले स्वाभाविक रूपमा के छ भने अब
म विद्यालयमा प्रिन्सिपल भएर कार्यरत भएको 7 वर्ष यही कैलाली मोडेलमा हुँदा मलाई जिल्ला शिक्षा कार्यालयबाट कुनै एकजना मान्छे तपाईँको विद्यालयमा के भइरहेछ भन्ने एक दिन आएको रेकर्ड छैन। एक दिन यो वास्तविक कुरा हो होइन। कमसेकम मैले त्यो अपेक्षा पनि राख्नुपर्छ कि कहिलेकाहीँ हाम्रो शैक्षिक गतिविधिको बारेमा हामीले के गरिरहेछौँ कमसेकम मूल्याङ्कन त अरूबाट गर्ने कुरा हो नि। हामी त फिडब्याक लिन चाहन्छौँ नि, हाम्रो कतै हामी त्यो अनुसारको मापदण्ड अनुसार जान सकेका छौँ कि छैनौँ। नियमनकारी संस्था त हुनु पऱ्यो नि। हामीलाई समस्या पर्दा चाहिँ नि विद्यालय समस्या पर्दाखेरि कमसेकम ल तिमीहरूलाई चाहिँ यो ढङ्गले विद्यालय सञ्चालन गर्नका निम्ति विद्यालयका परीक्षा सञ्चालन गर्नका निम्ति ल प्रशासनिक रूपमा तपाईँले यो सपोर्ट हुन्छ, त्यो किसिमको सहयोग पनि छैन। केवल हामी एउटा सामान्य एउटा पसलेहरूले पसल खोल्छ नि, एउटा पान नम्बर लिएर कारोबार गर्छ, एकचोटि ट्याक्स बुझाउँछ नि, त्यो हैसियतमा प्राइभेट विद्यालयहरू छन्। राज्यको त्यो किसिमको फेरि ल ठिक छ, राज्यको त्यो संयन्त्र अहिले त्यति सक्रिय नेपालमा आफ्नै किसिमको राजनीतिक रूप भनौँ न परिवर्तनहरू भइरहेको छ। राज्य अब सङ्घीयतातिर गइरहेको छ, लोकतन्त्र भइरहेको छ, समाज उन्मुख समाजको विकासको अवधारणा ल्याइरहेको छ। ठिक छ, त्यो व्यस्त छ, त्यसले भ्याउन सकिरहेको छैन, त्यो कुरा पनि बुझौँ। तर कमसेकम प्राइभेट एजुकेसन सेक्टरबाट भएका राम्रा कुरालाई किन एप्रिसिएट गर्न नसकेको? कमसेकम आज 20% रेस्पोन्सिबिलिटी त प्राइभेट सेक्टरको छ नि। कन्ट्रिब्युसन भनौँ, अझ गुणस्तरीय कुरा गर्ने भनेदेखि त जति पनि हेर्नुहोस् न तपाईँ चाहिँ अहिले MBBS-मा त्यसपछि इन्जिनियरिङमा IOE भन्छ होइन, त्यहाँतिर नाम निकाल्ने विद्यार्थीहरू, त्यहाँ इन्ट्रान्समा पास हुने विद्यार्थी प्राइभेटबाट गएका विद्यार्थीहरू छन् नि। प्रतिस्पर्धा त प्राइभेटबाट गएका विद्यार्थीहरू छ नि। उल्टै के गरिएको छ भने प्राइभेटमा पढेका विद्यार्थीहरूलाई स्कलरसिपबाट वञ्चित गरिएको छ हेर्नुहोस् होइन। आखिरमा त्यो प्राइभेटमा पढ्ने विद्यार्थी र सरकारी विद्यालयमा पढेका विद्यार्थी, राज्यका दुईटै विद्यार्थी समान होइनन् र? त्यो पनि र फेरि त्यसपछि विभेद त त्यहाँ छ नि। हाम्रो आपत्ति भनेको सबैभन्दा ठुलो आपत्ति के हो भने विभेद किन? हामी त विभेद रहित समाजको परिकल्पना गरे होइन। हामी इगालिटेरियन सोसाइटीको लोकतान्त्रिक भन्ने भन्छौँ, हामी समानताका कुरा गर्छौँ। किन समानता होइन भने राज्यले प्राइभेट स्कुलले बन्द गरिदिनु पऱ्यो नि। प्राइभेट स्कुललाई क्लोज गरोस्, हामी रेडी छौँ नि। प्राइभेट सरकार विद्यालय पनि सञ्चालन गर्दै गर्नुपर्ने, ट्याक्स पनि उठाउनु पर्ने, अनि हामीले गरेका हाम्रा उत्पादनहरूलाई हाम्रा ती विद्यार्थी भाइ बहिनीहरूले चाहिँ खुलाबाट लड्नुपर्ने, अनि विभिन्न चाहिँ कोटाहरू हुन्छन्, त्यो स्कलरसिपमा चाहिँ हामीले हाम्रो विद्यार्थी फेस गर्न नपाउने। त्यो कस्तो यो राज्यले गरेको हामीमाथि ठुलो दमन हो, हामीमाथि असहयोग हो। यसको बारेमा त म व्यक्तिगत रूपमा र सायद प्याप्सन एन्ड प्याप्सन लगायत हाम्रा थुप्रै संस्थाहरू पनि छन्, उनीहरूले पनि आफ्नो ढङ्गले आवाज उठाइराख्नु भएको छ होला। तर यो अन्याय हो। मैले मेरा विद्यार्थीहरू, मेरै कलेजमा पढ्ने विद्यार्थीहरू, साइन्स म्यानेजमेन्ट पढ्ने मेरो विद्यार्थी जति पनि उनीहरूले स्कलरसिपको लागि उनीहरू सबैले पहिला माइन्ड मेकअप गर्छ, सरकारीतिर जान खोज्छ। सरकारी विद्यालयमा पढौँ, त्यहाँ किसिमको मेकानिजम स्ट्रङ छैन। होला नि त, सबै विद्यालय कमजोर छन् भनेको होइन। सरकारी विद्यालयहरू पनि राम्रा छन्, एकदम अनुकरणीय छन्। हाम्रा भन्दा पनि राम्रो व्यवस्थापन, प्राइभेट भन्दा पनि अझ राम्रो व्यवस्थित पारामा भएका छन्। हामी कालिकाको कुरा गर्न सक्छौँ, हामी यहाँ पञ्चायत पनि राम्रै छ। हाम्रो घरकै कुरा गर्नुपर्दा अरू विद्यालय धेरै थुप्रै सरस्वतीकै राम्रो छ, गेटामा होइन, हामी देख्छौँ नि ती कुराहरू त। तर कुरा के हो भने सबै विद्यालयहरू त्यो किसिमको चाहिँ लेभलमा ग्रोथ हुन सकिरहेको छैन कि। तर अब हाम्रा विद्यार्थीहरू, प्राइभेटमा पढिरहेका विद्यार्थीहरूलाई के हुन्छ भने स्कलरसिप सम्झिँदाखेरि सरकारीमा जाउँ जस्तो लाग्छ। तर त्यहाँभित्रको व्यवस्थापन खुकुलो देखेर त्यो किसिमको केयरिङ नहुने, त्यो किसिमको सपोर्ट नहुने भने उनीहरू प्राइभेटमै पढ्न बाध्य हुन्छन्। उनीहरूलाई चिन्ता एउटा भइरहेको हुन्छ, हामी स्कलरसिप पाउँदैनौँ भन्ने चिन्ता हुन्छ। यो राज्यले गरेको हामीप्रति त्यो ठुलो विभेद हो। यसको बारेमा पोलिसीको लेभलमा पनि यो कुरा उठाउनु हुनुपर्छ। यो कुरालाई राज्यले सम्बोधन गर्नुपर्छ। सरकारले स्वीकार्य जस्तो नि होइन। हाम्रो सरकारीमा पढाएको जो मैले आफूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जो विद्यार्थीहरूलाई पढाइरहेको छु, किनकि सरकारी भनेर प्रत्यक्ष सरकारले चलाएको विद्यालयहरूमा जो भइरहेको छ, मैले उत्पादन गर्ने विद्यार्थी त्यो विद्यार्थीसँग कम्पिटिसनै गर्न नसक्ने स्थिति हो भनेर स्वीकार गरे जस्तो स्थिति भयो नि त होइन। यो कसो भने एक किसिमको दादागिरी पनि हो होइन। राज्य कहिलेकाहीँ ठुलो गुन्डा पनि हो। हेर्नुहोस्, सर्वप्रथम भन्नुपर्दाखेरि यो राज्यले दादागिरी गरेको हामी के ठान्छौँ भने त्यो वैधानिक गुन्डागर्दी हो है। कसरी राज्यले चाहिँ ट्याक्स हेर्नुहोस् त कति बढाइरहेको छ हरेक क्षेत्रमा। यो बाटोघाटो बनाउने जिम्मा उसको होइन, तर हामीले धनगढी उपनगरपालिकाको बासिन्दा भएर तपाईँ कति ट्याक्स तिर्नु भएको छ? ट्याक्सको लेभल कति बढ्यो? एउटा तपाईँले सर्टिफिकेट लिनुपर्दा सिपाही 500 तिर्नुपर्छ। तपाईँले बाटो प्रमाणित गर्नु पऱ्यो भने 500 रुपियाँ तपाईँ वडा कार्यालयमा बुझाउनुपर्छ। तर त्यो बाटो त्यहाँ जाने बाटो तपाईँ हेर्नुभयो भने त्यो तपाईँले त्यो स्विमिङ पुल हो कि तपाईँको त्यो बाटो थाहा हुँदैन। त्यो दादागिरी हो कि होइन? उपमहानगरपालिकाले जस्तो बासिन्दा भएपछि त्यो सुविधा दिनुपर्छ पर्दैन? सुविधा नदिने, पैसा मात्र उठाउने त दादागिरी हो नि। यो कुरा स्थानीय सरकार मात्र होइन, प्रदेश सरकार पनि त्यही हो, केन्द्रीय सरकार पनि त्यही हो। यो के हो भने यो दायित्व भन्ने कुरा, सेन्स अफ रेस्पोन्सिबिलिटी, सेन्स अफ अकाउन्टेबिलिटी
होइन हामी फेसिलिटेट गर्नुपर्छ जनताहरूकोबाट उठेको करले यो देश सञ्चालन गर्नुपर्छ हाम्रा चाहिँ सबै कुरा जनता ठुलो कुरा हो जनता नै सबैभन्दा ठुलो सर्वेसर्वा हो र यिनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने मान्यता छैन जसरी ट्याक्स लिने बेला खिच्या छ अनि त्यसपछि आएर सङ्ख्यामा जागिरै दिनु परेको छ राजनीति गर्ने मान्छेको त हाम्रोभन्दा राम्रो चाहिँ इन्कम छ नि तपाईँलाई थाहा छ हामी व्यवसाय गर्ने मान्छे हो हाम्रोभन्दा बढी इन्कम कसको छ आर्थिक ग्रोथ कसको बढी छ त होइन पोलिटिकली झोला बोकेर एउटा पार्टीमा लागेको मान्छेको आर्थिक हैसियत धेरै बढिसक्यो गाडी चढेर उनीहरू चाहिँ एउटा राम्रो किसिमको बङ्गलाहरू उनीहरूले तयार बनाइसक्यो जिन्दगीभरि टिचिङ गरेर चक घोटेको मान्छे जिन्दगीभरि उसले शिक्षा जसले डक्टर बनाउँछ जसले इन्जिनियर बनाउँछ खुद नेता बनाउँछ ती मान्छेको हालत आज कोभिडको बेलामा तपाईँलाई थाहा छ होला एउटा चाहिँ राज्यले एउटा भ्याक्सिनको पनि व्यवस्था गर्न सकेन जापानमा सबभन्दा पहिला टिचरलाई लगाइयो र तपाईँले भ्लादिमिर पुटिनको कुरा गरौँ रसियामा सबभन्दा पहिला उनीहरूले डक्टरलाई लगाउन छोडेर पहिला कसले लगाइदिनु प्रोफेसरलाई लगाइदिनुपर्छ प्रोफेसर लगाइदिनुपर्छ भने किनभने प्रोफेसर यदि चाहिँ लाई बितिहाले राम्रो मेन पावर हो नि त ऊ त प्रोड्युसर हो नि प्रोड्युसरै बित्यो भनेदेखि मऱ्यो भनेदेखि त्यो भोलि त्यो कसले डक्टर जन्माउँछ कसले इन्जिनियर जन्माउँछ फर्स्ट प्रायोरिटीमा टिचर हुनुपर्छ भनेर चाहिँ रसियामा त्यो किसिमको अभियान सुरु भयो छ नि टिचर्सको एउटा हो ठिक स्वाभाविक रूपमा अब हिजो जस्तो गुरुकुल जस्तो शिक्षा जस्तो हामी त्यो रेस्पेक्ट पनि अपेक्षा गर्दैनौँ किनभने अहिले ज्ञान भन्ने कुरा नेटमा छ इन्टरनेटमा छ बच्चाले विद्यार्थीहरू धेरै ज्ञान अब टिचरमा त लिमिट हुनु पर्दैन उसले धेरै रिसोर्सेसहरू भेटिसकेको छ सिक्नका लागि हामीले एब्सोल्युट टिचर नै सबै कुरा पनि भन्दैनौँ तर एउटा कुरा के हो भने शिक्षा क्षेत्रमा आजीवन लाग्ने मान्छेहरू जो गुरु शिक्षकहरू हुन् नि उनीहरूको इकोनोमिक डेभलपमेन्ट कति पनि छैन उनीहरू बिरामी भयो भने घाँटीको क्यान्सर हुन्छ धेरै टिचरहरूलाई बोल्दा उसले राज्यले टिचरको लागि क्यान्सर भएको टिचरलाई कमसेकम एउटा फ्री ट्रिटमेन्ट गर्न सक्दैन राज्यले त्यो किसिमको सेवा सुविधा फेरि अर्को कुरा भनेको टिचर भनेको सरकारी विद्यालयमा त पढाउने टिचरहरू हुन्थे फेरि प्राइभेटमा पढाउने टिचरको कुनै आइडेन्टिटी छैन एकातिर विद्यालय स्वयं आफैले पनि एउटा किसिमको एक्सप्लोइटेसन गरिराखेको हुन्छ किनभने थोरै पैसामा उनीहरूले घर बनाउनुपर्छ बिल्डिङ बनाउनु पर्ने हुन्छ कि खिच्दा तिर्नुपर्ने हुन्छ त्यहाँ एक लेभलको एक्सप्लोइटेसन छ त्यो कुरो स्वीकार्नुपर्छ हामीले त्यो कुरातिर पनि यतातिर विद्यालय स्वयं आफैबाट पनि उनीहरू एक्सप्लोइटेड छन् अर्को भनेको राज्यबाट त झन् पहिचानै छैन बल्ल बल्ल अस्ति कोभिड हुने बेला चाहिँ एउटा लेटर प्याडमा टिचरको नाम चाहिँ मागेको थियो होइन मलाई त्यो बेला फिल भयो क्या एउटा होइन अहिले बल्ल चाहिँ कोभिडको बेला त्यो पनि 4th 6th चाहिँ टर्ममा चाहिँ बल्ल टिचर पर्ने अवस्था हो नेपालको कन्टेक्स्टमा यो दुःखद कुरा हो होइन यो कुरा जस्तो टिचर भनेपछि शिक्षक उही एउटै शिक्षक हो उसले प्राइभेटमा पढाउने पनि त्यही शिक्षा दिने हो सरकारी विद्यालय दिने पनि त्यही शिक्षक हो होइन अनि अस्ति मैले देखाएको थिएँ शिक्षक सङ्घ महासङ्घहरूबाट विभिन्न विज्ञप्तिहरू आए हाम्रा शिक्षकहरू यतिजनाको चाहिँ देहासन भयो कोभिडका कारणले उहाँहरूले श्रद्धाञ्जली व्यक्त गरे तर त्यहाँ यसो हेर्दाखेरि प्राइभेटमा जोडिएका टिचरहरूको त कसैको नामै देखिएन त्यो मलाई दुःख लाग्यो होइन त्यो किसिमको थोरै विभेद हुनु हुँदैन भन्ने मेरो मान्यता पक्का पनि थोरै अन्तिमतिर छौँ मैले एउटा हिजो अस्ति सरहरूसँग कुराकानी हुँदाखेरिमा पनि यो विषयलाई थोरै एउटा महत्त्वका साथ नै उठाउने गरेको थिएँ आज पनि यो तपाईँलाई राखेँ नै मैले जस्तो अब थोरै इथिक्सको लागि जस्तो अब निजी क्षेत्रबाट जो एउटा कन्ट्रिब्युसन शिक्षामा तपाईँहरू गरिरहनु भएको छ एउटा पब्लिकले समाजले एउटा भनौँ न जुन निजी स्तरबाट जो सञ्चालन भएको स्थितिलाई चाहिँ एउटा भनौँ न एकदम नैतिक छ एकदम तरिकाले चाहिँ राम्रो अगाडि गइरहेछ भन्ने बनाउनका लागि एउटै स्कुलले एउटै प्राचार्यले त्यो किसिमको चाहिँ प्रयास गरेर पनि सफल नहुन सक्छ जस्तो अब तपाईँहरूको संस्थाहरू छ प्याप्सन जस्तो संस्थाहरू त्यो युनाइटेड भएको संस्थाहरू पनि छन् त त्यही पनि जस्तो अझै उनीहरूको प्रभावकारितालाई अझै भनौँ अगाडि बढाउनका लागि र तपाईँहरू आफैले पनि जस्तो धनगढकै सवालमा पनि धनगढमा धेरै निजी विद्यालयहरू छ तपाईँहरू यति किसिमको युनाइटेड गरेर इथिक्सको लागि केही न केही गर्नुपर्छ भन्ने किसिमको त्यो किसिमको विषयमा चाहिँ तपाईँको विचार छ मेरो मान्यता के हो भने पक्कै पनि एउटा सिङ्गल भोइस भन्दा मेजोरिटी भोइसलाई बढी प्रायोरिटी दिन्छ राज्यले म एक्लै यति बोलिरहँदा मेरो यसको अर्थ छैन यो भोइस हो जो तपाईँसँग दिँदैछु होइन तर यो यदि कुनै भोइस एउटा सङ्गठनबाट गएको भए त्यो कुरालाई सिरियसली लिन्छ राज्यले हाम्रा प्राइभेट विद्यालयहरू भनौँ न संस्थागत विद्यालय भनौँ अनि प्राइभेट वर्ड त्यति चाहिँ इन्टरटेनिङ हुँदैन किनभने संस्थागत विद्यालय हो संस्थागत विद्यालयको भोइस रेज गर्ने भनेको प्याप्सन र एनप्याप्सन दुईवटा अर्गनाइजेसन छ जहाँसम्म लाग्छ म धनगढीमा 7 वर्ष मैले भनिसकेँ यही काम गरिरहेको छु टिचिङमा त मैले झन् अब धेरै लामो पहिलेदेखि म एउटा बोर्डिङमा पढाइराखेको टिचर हो प्याप्सनले राज्यसँग सेन्ट्रल लेभलमा के कस्तो गरिरहेछ त्यो अलिकति केही गरेर देखिन्छ केही कुराहरूमा बोलाउँछ उनीहरूले जिल्ला स्तरीय हकमा भन्ने भने प्याप्सनको चाहिँ खासै गतिलो किसिमको रचनात्मक किसिमको भूमिका म देख्दैन उहाँहरू चाहिँ उहाँहरूलाई पनि मैले त विभिन्न चाहिँ इन्टरभ्यूहरूमा बोल्ने पनि गरेको छु कमसेकम एउटा स्कुलिङ भनेको के हो होइन प्राचार्यहरूको बिचमा इन्ट्रेक्सन गर्ने टिचर्सको लेभलमा एउटा इन्ट्रेक्सन गर्ने ट्रेनिङहरू वर्कसपहरू सञ्चालन गर्ने अनि त्यसपछि आएर यो कम्युनिटीमा हाम्रा अहिले त निकै
प्राइभेट स्कुलहरू त निकै बदनामी छ नि त, यी त व्यापार जस्तो पनि लुटा हुन् भन्ने पनि आइरहेको छ नि यो कुरा होइन। यो किन हो भनेदेखि यो प्याप्सन एन्ड प्याप्सन हाम्रो चाहिँ अर्गनाइजेसनको कमजोरी हो। यिनीहरूले कम्युनिटी बेस्ड प्रोग्राम रन गर्नु पऱ्यो। बल्ल बल्ल अस्ति कोभिडमा केही पैसा जम्मा गर्यो, त्यो एउटा राम्रो कुरा हो। प्याप्सनको त्यो कुरालाई म एप्रिसिएट पनि गर्छु होइन। तर अझ त्यो त्यतिले मात्र पुग्दैन कि। नर्मली हाम्रो यो कम्युनिटीका मान्छेले यो विद्यालय हाम्रो हो, यसले हाम्रा बच्चा बालबालिकालाई शिक्षाको ज्योति दिन्छ र यो सोसाइटीमा परिवर्तन ल्याउनमा यो विद्यालयको भूमिका धेरै छ भन्ने किसिमको सोसाइटीमा अनरसिप जाने किसिमको गतिविधि यो प्याप्सनले खेल्न सकिरहेको छैन होइन। प्याप्सन लेबी उठाउँछ, पैसा उठाउँछ, पब्लिकेसनसँग डिल गर्छ, फ्याक्ट कुरा त्यो कति बेला दुःख लाग्न सक्छ कुरा सुन्दा हाम्रा प्रतिनिधि साथीहरूलाई होइन। तर जुन किसिमको चाहिँ एउटा एकाडेमी हो नि यो त होइन, शैक्षिक क्षेत्र हो नि, यसमा धेरै रिसर्च गर्ने क्षेत्र हो नि होइन। यसमा त हामीले क्वालिटी एजुकेसन कसरी इन्हान्स गर्ने, कसरी टिचरलाई फेसिलिट गर्ने, टिचरको सबैको चाहिँ आर्थिक रूपमा कसरी टिचरलाई प्राइभेटमा पढ्ने टिचरलाई सुरक्षित गर्ने होइन, उनीहरूलाई बढीभन्दा बढी चाहिँ सर्भाइभमा सपोर्ट गर्ने किसिमको पोलिसी खै त ल्याएको छैन नि हो। तपाईँलाई थाहा छ 10-15 वर्ष अगाडिदेखि विद्यालय सञ्चालन गरे कतिपय प्राचार्यहरूको तिनीहरूको आर्थिक हैसियत हेर्नुहोस् न, गाडी घर बङ्गला सबै फेसिलिटी गरिसकेको छ। त त्यही पढाउने टिचरको आज स्थिति हेर्ने हो भने साँच्चै भन्दाखेरि ह्यान्ड टु माउथ गर्न सक्ने अवस्थामा छैन। यो यथार्थ कुरा हो, यो मैले बुझेको, मैले फेस गरेको कुरा हो। म हिजोदेखि सानै बोर्डिङबाट टिचिङ गरेर आएको मान्छे, त्यो पीडा सबै प्राइभेट टिचरका प्राइभेट स्कुल टिचिङ गर्ने टिचरहरूलाई पनि त्यो पीडा छ हो। सकिँदैन सबै कुरा एट वान्स चाहिँ हामी सबै सुविधा दिन सक्दैनौँ, सबैले सञ्चय कोष दिन सक्दैनौँ, सबैले सरकारी लेभलका चाहिँ सेवा सुविधा दिन नसकौँला, किनकि हाम्रो आर्थिक स्रोत कमजोर हुनसक्छ। तर कमसेकम एउटा मानसिक रूपमा त हामी तयार हुनु पऱ्यो नि। शिक्षक भनेको कमसेकम त्यो टिचरले पैसा मात्र ठुलो कुरा होइन, रेस्पेक्टको कुरा पनि हुन्छ। टिचरलाई चाहिँ एउटा बजुवा मजदुर सम्झिने मानसिकता चाहिँ प्राइभेट स्कुलको प्रिन्सिपल कहिले राख्नु हुँदैन हेर्नुहोस्। म त्योभन्दा फरक मत राख्ने मान्छे हो। एप्रिसिएट गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, हरेकको सेल्फ रेस्पेक्ट हुन्छ। पैसा कम होस् न बरु, तर कमसेकम म यो विद्यालयमा म शिक्षकको, मैले विद्यार्थीको भविष्य बनाउँदैछु, म जीवनमा सबैभन्दा उत्कृष्ट पेसामा म आबद्ध छु भन्ने किसिमको अनरसिप फिल त टिचरमा हुनु पऱ्यो नि। मेरो मान्यता भने त्यो अनुसार चाहिँ कहिलेले मोडलले हामी जान खोजिरहेका छौँ। त्यो हाम्रो उद्देश्य भनेको के हो भने समानता, इन्हान्समेन्ट, चाहे विद्यार्थीको, चाहे शिक्षकको, चाहे अभिभावकको छ, यो कम्युनिटीमा जानुपर्छ। कम्युनिटीलाई नै हामीले चाहिँ आफ्नो बेस मान्नुपर्छ भन्ने मान्यता राखेका छौँ। तर त्यति गर्दा गर्दै पनि तपाईँले पोलिसीको कुरा उठाउँदा यो मैले धेरै कुरा राखेँ, पोलिसी लेभलबाटै हामीलाई एड्रेस भएको छैन होइन। या चाहिँ हाम्रो सङ्गठनले उठाउने कुरामा उनीहरू नसकेका हो कि, अथवा राज्य यस्तो हो कराउनले जति कराए पनि यदि चाहिँ बहिरो छ भने अर्थ छैन। राज्य बहिरो छ, प्याप्सनले नगरे होइन नि। प्याप्सनले धेरैचोटि मिटिङ राखेको छ, धेरैचोटि सेमिनारमा राखेको छ, प्याप्सनका प्रयासहरू नभएको होइन नि। तर त्यो प्रयास चाहिँ निरर्थक छ, सुन्दैन राज्यलाई त्यो मतलब त्यसमा ध्यान छैन। किनभने मन्त्री तपाईँ थाहा छ 1 वर्ष 5 चोटि चेन्ज हुन्छ। मेरो यो म 7 वर्ष हुँदाखेरि 15-20 जनाभन्दा बढी शिक्षा मन्त्री भइसकेँ होइन। उहाँहरूको मिसन, भिजन, प्लानिङ, यो देशको शिक्षा क्षेत्र कसरी ग्रोथ होइन, शिक्षा जब मैले भने नि शिक्षा क्षेत्र सुदृढीकरण भएन भने कुनै क्षेत्र पनि हाम्रो संलग्न हुन सक्दैन, कुनै पनि क्षेत्र हामी प्रभावशाली ढङ्गले अवलम्बन गर्न सक्दैनौँ। चाहे चाहिँ तपाईँको स्वास्थ्यको कुरा किन्नुहोस्, चाहे तपाईँको चाहिँ राजनीतिको कुरा किन्नुहोस्, चाहे विभिन्न समाजका विभिन्न आयामहरू जति पनि छन् नि, ती सबैमा नकारात्मक प्रभाव छ जबसम्म शिक्षा देशको राष्ट्रिय हितमा नहोस्, भनौँ नेसनालिटी नहोस्, त्यो शिक्षा त्यस्तो किसिमका माहौल बन्यो भने देशको ग्रोथ हुँदैन हेर्नुहोस् होइन। त्यसरी सबभन्दा पहिला शिक्षा क्षेत्रलाई सुधार गर्नुपर्छ, करिकुलमलाई राम्रो बनाउनुपर्छ, देशको माटो सुहाउने, सोसाइटीको सेन्टिमेन्ट सुहाउने, हाम्रो कल्चरलाई चाहिँ रूपान्तरण गर्दै भनौँ न हाम्रो विश्व ग्लोबल एउटा कन्टेक्स्टमा नेपालको जस्तै नेपालको टुरिज्म करिकुलममा राख्यो हुन्छ नि होइन। होटल म्यानेजमेन्टलाई बढी फोकस गरे हुन्छ नि, किन हामी त सर्भिस बेस्ड कन्ट्री हो नि, हामी प्रोडक्सनमा त्यति लगानी गर्न सक्दैनौँ नि होइन। त्यो किसिमका करिकुलमहरू बनाउने सिटिभिटी छ नभएको होइन। सिटिभिटीमा पनि पढ्ने विद्यार्थी ज्याक भएको विद्यार्थी पढ्न पाउँछ। लबिङ सुरु हुन्छ, अहिले भर्खरै इन्ट्रान्स सुरु हुँदैछ। अब यहाँ चाहिँ के हुन्छ भने विद्यार्थी सङ्गठनहरू जो छ नि, प्राध्यापक सङ्घ भन्छ, विभिन्न विद्यार्थीका सङ्गठनहरू छ नि जति पनि पार्टीसँग जोडिएका राजनीतिक, उनीहरूको स्टाटस हेर्नुभयो भने उनीहरू कुनै राजनीतिक दलभन्दा कम छैनन्। एकदम क्याडर झोले स्थितिमा उनीहरू छन्। म देख्छु धेरै प्रिन्सिपलका, धेरै चाहिँ टिचरका स्टाटसहरू देख्छु, राजनीतिबाट उहाँहरू पनि प्रभावित हुन्छ, गाइडेड हुन्छ। म शिक्षक हो भन्ने कुरा उहाँहरू गर्व हुन्न। म चाहिँ शिक्षक सङ्घको, शिक्षक सङ्गठनको अथवा म चाहिँ विद्यार्थी सङ्गठनको प्रमुख भएँ भन्ने अनुभूति उहाँलाई त्यो कुरामा प्राउड गर्नुहुन्छ। उहाँले सेल्फी लिन ठुलो चाहिँ प्रधानमन्त्री, राष्ट्रपतिसँग यस्ता ठुलो हाई प्रोफाइल पर्सनसँग फोटो खिच्नमा मस्त छन्। तर रियल आफ्नो जब, आफ्नो भनौँ न कार्य सम्पादनमा कहाँ छु, मेरो स्टाटस के, मैले के गर्नुपर्छ भन्ने कुरा प्रोफेसनल लेभलको चाहिँ उनीहरूको चाहिँ त्यो एक्सपोजर देखिँदैन। मैले देखेको, मैले त्यो अलिकति त्यो कुरा मैले राखेँ यहाँनिर होइन। त्यसैले ओभरअल इन्टायर चाहिँ एजुकेसन पोलिसीमा पनि परिवर्तन हुनुपर्छ। एउटा दृढ इच्छा शक्ति भएको चाहिँ शिक्षाले लिडिङ गर्ने एउटा हामीलाई व्यक्तित्व चाहिन्छ र एउटा मोटिभेसन सबैमा चाहिन्छ। मान्छे भइसकेपछि सबैले मोटिभेसन चाहिन्छ, चाहे प्राइभेट
सेक्टर होस् चाहे सरकारी क्षेत्र होस्, यदि राज्यले चाहिँ प्राइभेट सेक्टरलाई ल शिक्षा क्षेत्रलाई राज्यको चाहिँ दायित्व हो, यो चाहिँ फ्री अफ कस्टमा बिना 1 रुपियाँ नलिएर शिक्षा दिनुपर्छ भन्ने त्यो पोलिसी ल्याउँछ, त्यो सबैको लागि सुन्दर कुरा हो नि। म पनि प्राइभेट स्कुल पढाएको होइन नि, म सरकारी स्कुल पढेर आएको हुँ होइन। सबैले सरकारी स्कुलमा पढ्ने माहौल होस् न त, त्यो ग्यारेन्टी दिन सक्नु पऱ्यो, त्यो सुविधा दिन सक्नु पऱ्यो, त्यो क्वालिटी दिन सक्नु पऱ्यो, त्यो दायित्व बोध गर्न सक्नु पऱ्यो। हामी सबै स्वीकार छौँ न त्यो दायित्व बोध गर्ने। अनि प्राइभेट एजुकेसनलाई एउटा निकै सौतिया व्यवहार गरेर त्यो किसिमको गतिविधि चाहिँ राज्यले गर्छ भने हाम्रो असह्य हुन्छ, हामीले ठुलो असह्य भएको अनुभूति हुन्छ। र हाम्रा विद्यार्थीहरू वञ्चित छन् स्कलरसिपको केस। मैले अगाडि चाहिँ भनिसकेँ, यो सबैभन्दा तितो र सबैभन्दा बिटर एक्सपिरियन्स मलाई लाइफमा लागेको कुरा त्यही हो। किन विभेद गर्ने? एउटै छोराछोरी, एउटा सरकारी स्कुल पढाएको छोराछोरीले स्कलरसिप पाउने, प्राइभेटमा पढेको चाहिँ विद्यार्थी नपाउने भन्ने कहाँ हुन्छ? आखिरमा अभिभावकले लगानी त खुन पसिना गरेरै चाहिँ सबै मान्छे धनी हुन्छन् भन्ने छ नि प्राइभेटमा पढाउने विद्यार्थी अभिभावकहरू होइन। कतिपय दुःख गरेर सङ्घर्ष दिनभरि ज्याला गरेर पनि आफ्ना छोरीले राम्रो शिक्षा होस् भनेर प्राइभेटमा पढाएको छ नि त। यसको अर्थ यो होइन कि प्राइभेटमा पढाउने विद्यार्थीका अभिभावक सबै धनी हुन्छन्, सम्पन्न हुन्छन् र उनीहरूको आर्थिक स्थिति एकदमै माथि छ भन्ने छैन नि। सरकारी स्कुलतिर क्वालिटी छैन, अलिकति कमजोर छ भन्ने बुझाइ छ। सबै स्कुलमा मैले भन्नु खोजेँ प्राइभेटमा अलिक क्वालिटी छ, पैसा तिर्नु गाह्रो छ। त्यही पनि दुःख सुख गरेर एउटा जागिरको भरमा, एउटा दैनिक ज्यालाको भरमा बच्चालाई प्राइभेट स्कुलमा पढाइराखेको अवस्था हो। ती विद्यार्थीहरू फेरि वञ्चित हुन्छन् भनेदेखि यो राज्य कहाँनिर छ त? हामीले कहाँनिर सपोर्ट गरिरहेको छ? बडा कुण्ठा छ कि बडा पीडा छ हेर्नुहोस् यहाँनिर। यो कुरालाई चाहिँ नि राज्यले बुझ्ला, आशाको हामी आशावादी हुनुपर्छ। किनभने धेरै नेगेटिभ कुराहरू गरेर धेरै चाहिँ नि नकारात्मक पक्ष त कोट्याएर पनि छैन। अब हामी पक्कै पनि एउटा यो मिडियामा हामीले आफ्ना रिजर्भेसनहरू राख्नुपर्छ, हाम्रा असहमतिहरू राख्नुपर्छ, हाम्रा समस्या राख्नुपर्ने हुन्छ। त्यो कुरा सुनिन्छ भनेर राख्ने हो होइन। हामी दिनकै कुरामा हुँदैन हामीसँग त्यो किसिम हामी गर्दै गर्दा हामीले कमसेकम राज्यले यो कुराहरू सुनोस्। यदि यो रिजनेबल लाग्छ, यो कुरा राइट लाग्छ, यो लजिस्टिक, यो एकदम लजिक छ, यो कुरामा चाहिँ साँच्चै तर्क छ, तर्कसङ्गत लाग्छ, अर्थपूर्ण छ भने सम्बोधन गरोस्। होइन भन्यो भने यो भोइसलाई कम्प्युटरमा चाहिँ क्लोज गरोस्, तर ध्यान चाहिँ दियोस्। राज्यको पछि हामीले अनुभव होस्, अनुभूति होस्, सहयोगी होस्, नियन्त्रण गरोस् र खारेज गर्नुपर्छ खारेज पनि गरोस् कि। तर यो बहिरो पारा चाहिँ राज्यले देखाउनु हुँदैन। मेरो मान्यता चाहिँ यो हस्। एकदम अन्तिमतिर पुग्यौँ। एकदम अर्थपूर्ण बहस, छलफल विमर्श भयो र धेरै कुराकानीहरू, विषयवस्तुहरू छलफलका लागि अझै उठेका छन्। यी विषयवस्तुहरूमा हामी पनि छलफल विमर्श गर्ने प्रयास गर्नेछौँ र जुन एक किसिमको तपाईँहरूको आगामी प्लानहरू लगायतको आफ्नो एउटा सोच छ, त्यो सोच सफल होस्। शुभकामना। धन्यवाद। धेरै कुरा राख्न पाइयो है। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गऱ्यौँ कैलाली मोडल माध्यमिक विद्यालयका प्राध्यापक तपेन्द्र बहादुर सिंहसँग। उहाँ संस्थापक पनि हुनुहुन्छ कैलाली मोडलको। आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ र अहिलेसम्म तपाईँहरूले पनि हेरेर सुनेर साथ दिनुभयो, यसको लागि धन्यवाद। आभार प्रकट गर्दै प्रविधिबाट साथ दिनुहुने सुनिलजी र छोटुजीहरूलाई पनि धन्यवाद प्रकट गर्दै भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि आउने बाचा गर्दै आजको कार्यक्रम प्रवाद विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।